Hello, namaste. Welcome to Mero2Paisa as April 23rd. र आज मसँग चाहिँ नर्मली अहिलेसम्म मेरो गेस्टहरू मेरा कन्टेम्पोरेरिजहरू नै हुनुभएको थियो मेरो एज ग्रुपको र एक्चुअली प्रार्थना इज द मैले रिभिल पनि गरिसकेँ प्रार्थना इज द फर्स्ट फिमेल गेस्ट सो वी वान्टेड टु चेन्ज द्याट एज वेल र अर्को कुरा चेन्ज आज के छ भने मैले चाहिँ भाइ बहिनीको रूपमा हेर्ने गेस्टहरू हुनुहुन्छ दुईजना सो नट अफ माई एज ग्रुप सो आई थिङ्क दिस विल बी अ भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन आज मसँग हेलमेट्स नेपालबाट सजल र प्रार्थना Hello. Hi. Let's start the podcast, let's start from where did you guys meet first? College. We met back in 2014 होला है सो उस आफ्नो कलेज थर्ड इयर्समा थियो आई वाज इन द फर्स्ट इयर अनि सो सी वाज माई सिनियर अनि त्यही करियर क्लब अनि इनर क्लबहरूमा बेसिसमा भेटेर अनि त्यहीँबाट वी स्टार्टेड अफ भनौँ न सो केसिएममा चाहिँ एउटा के राम्रो भन्दाखेरि पढाइभन्दा बाहेकको एक्टिभिटिजहरूलाई पनि एकदम एन्करेज गर्नुहुन्थ्यो सो करियर क्लबबाट डिफ्रेन्ट करियर रिलेटेड एक्टिभिटिजहरू गर्दाखेरि नै अनि एकदम राम्रोसँग कनेक्ट भयो अनि त्यसपछि वाइ नट वी स्टार्ट आवर ओन थिङ भन्ने जस्तो and then we got along So it's an example of how working in college projects can actually lead to actual businesses being formed. So मेरो कलेजले चाहिँ त्यसो इन्करेज गर्दैन थियो अनफर्चुनेटली है हामीलाई चाहिँ ब्याङ्कमा जागिर खानुपर्छ बाबु ब्याङ्कमा भन्नुहुन्थ्यो हाम्रो टिचरहरूले सो द्याट्स इन्ट्रेस्टिङ होइन हामीले यहाँ पडकास्ट स्टार्ट गर्दाखेरि चाहिँ के पनि कुरा गरिरहेको छौँ भने टिचर्सहरूको इम्प्याक्ट होइन द इन्भाइरोमेन्ट वी कम फ्रम सो किसिमको अलिकति त्यो कुरा टचअप अन गर कि लाइक what kind of projects did you take on like के एक्टिभिटिज हुन्थ्यो म पनि एक दुईवटामा गएको छु आई नो बट जस्ट फर द अडियन्स केसिएममा चाहिँ वेन वी स्टार्टेड होइन त्यो बेला चाहिँ अब वाट आई फिल वाज कि स्टार्ट गर्नुभन्दा केसिएम जोइन गर्नुभन्दा अगाडि मैले कलेज सेलेक्ट गर्ने बेला कि कस्तो कलेज जानुपर्छ तैँले भन्नुभएको जब टिचर्सहरूले एउटा इन्भाइरोमेन्ट भएन भने कस्तो खाले आफू बटअप हुन्छ कस्तो फिल्डमा जान्छ त्यो टिचर र इन्भाइरोमेन्टले नै डिटर्माइन गर्छ होइन मेन्टर्सहरू अनि फ्रेन्ड सर्कल्सहरू होइन अनि जब केसिएममा म इनरोल भएँ तब चाहिँ वाट आई फिल वाज कि एकदम डिफ्रेन्ट कि त्यो जुन चाहिँ वर्किङ इन्भाइरोमेन्ट सबै बिजनेस माइन्ड अनि इभन आल्मना वाज मोर अफ अ बिजनेस ब्याकग्राउन्ड धेरै अरू हुनुहुन्थ्यो अनि सो त्यसले गर्दा चाहिँ वी स्टार्टेड अफ भनौँ न त्यसले गर्दा नै सो फर मी टिचरहरू हामीलाई जसले पढाउनु भयो अब जस्तै जफर सर भयो सोहन सर भयो प्रज्वल सर कश्यप सर सो उहाँहरू सबैजना एउटा हुन्छ नि आफ्नै बिजनेस ब्याकग्राउन्ड बिजनेस गरिराख्नुहुन्छ सो उहाँहरूले पढाउँदाखेरि सो त्यो भएकोले पनि उहाँहरूको जुन इक्जाम्पल्सहरू नै एकदम डिफ्रेन्ट हुन्थ्यो एकदम इन्ट्रेस्टिङ हुन्थ्यो सो बिफोर वी स्टार्टेड म चाहिँ युएनमा गर्थेँ इट वाज भेरी नाइस जब अनि एकदमै स्यालेरी त झन् भन्नै पर्दैन होइन गाली चाहिँ खान्छु म त्यो कुरा when there are hard days सो अब त्यतिखेरको कम्पेयर गर्दाखेरि पनि अब पढिरहेको कुरा यस्तो इन्ट्रेस्टिङ लाग्छ सरहरूले एक्सप्लेन गर्दाखेरि अनि त्यो भएर पनि भयो बरु के पढेकोलाई एक्चुअलमा इम्प्लिमेन्ट गरौँ न त भनेर पनि I had a second thought about त्यो job. Okay, but she was senior, you were a junior. So त्यो क्लब नभएको भए सायद त्यो सिनर्जी पनि फिल हुँदैन थियो एकअर्काबीच सो इम्पोर्टेन्ट कति छ कलेजमा यस्तो किनभने दे आर सिटिङ हियर एज अ लिभिङ एक्जाम्पल अफ वाट द्याट क्यान क्रिएट आई थिङ्क टिचर्स सुड इन्करेज द्याट हाम्रो एरामा एकाडेमिक्समा फोकस टिचर्सहरू चाहिँ बेसी भेटिन्थ्यो तिमीले डिस्क्राइब गरेको जस्तो टिचर मेबी एउटा दुईवटा जो चाहिँ रियल फिल्डमा पनि एक्चुअलिटीमा पनि बिजनेससँग इन्भल्भ or some kind of a big organizationमा इन्भल्भ सो we didn't have a lot of role models to look up to के अब अकाउन्ट पढाउने सर was the most boring guy you ever met होइन if he couldn't make it interesting for us then त्यो सब्जेक्टमा कहिले पनि इन्ट्रिग भएन but because I had a very interesting marketing teacher because of his input 2 सेमेस्टर पढाउनु भयो उहाँले उहाँको लङ टर्म इम्प्याक्ट छ मेरो लाइफमा किनभने द थिङ्स हि गट मी इन्भल्भ इन द थिङ्स हि टोल्ड मी प्लस अलरेडी मेरो त्यो झुकाव अलिकति उहाँप्रति थियो सो हि टुक मी अन्डर लाइक त्यतिखेर मेन्टर मेन्टी त्यो थाहा पनि थिएन हामीलाई सर हो सरले सोध्नुहुन्थ्यो अलिअलि म इङ्गेज भएँ सो आई थिङ्क भेरी फ्यु एक्जाम्पल्स अहिलेको नयाँ कलेजेसहरूले चाहिँ त्यो प्लस मेरो जेनेरेसनको मान्छे तिमीले लिएको नाम एक दुईजना मात्रै मेरो कन्टेम्पोरेरी मेरो साथीहरू पनि हुनुहुन्छ होला सो अलिकति बुढो भएको पनि अनुभव फिल भइरहेछ होइन
बट आई थिङ्क द्याट्स द चेन्ज द्याट्स कम होइन त कि मेरो एज ग्रुपको अथवा आवर एज ग्रुप पिपल हेभ स्टार्टेड टु गो इन टु द टिचिङ प्रोफेसन कोही प्रोफेसनली नै गइरहेछ कोही सो दे ब्रिङ इन दिस न्यू माइन्ड सेट म पनि एउटा बुट क्याम्पमा चाहिँ गएको जस्तो लाग्छ मलाई होइन सरहरूले मलाई इन्भाइट गरिरहनुहुन्छ एउटा कार्यक्रममा पनि गएको जस्तो लाग्छ र अहिले त छ्यापछ्याप्ती नै छ एन्टरप्रेन्योरसिप जतैततै सो लेट्स गेट इन टु द एन्टरप्रेन्योरसिप जर्नी हेलमेट्स चाहिँ कहाँबाट आयो त लाइक वाइ हेलमेट्स एन्ड वाट वाज द्याट आहा मोमेन्ट वेयर यु वर लाइक ओके दिस इज अ ग्याप इन द मार्केट एन्ड लेट्स अट्याक इट सो हेलमेट्सको एक्चुअल कुरा भनेको चाहिँ ब्याक देन मेरो कलेज डेजमै अब वेन वी वर इन टच होइन त्यो बेला अब के काम गर्नुपर्छ भन्ने त्यो चाहिँ सोच चाहिँ थियो एन्ड वी अल्सो केम अप विथ द कफी बिजनेस के पहिला कम्पिटिटर्स या ट्रेडिङ अब एक्सपोर्ट गर्नको लागि अनि सो त्यसमा चाहिँ वी नेभर गट सक्सेस के त्यो आई थिङ्क हाम्रो उसमा छैन तर त्यसकोमा चाहिँ वी रियली रेस्पेक्ट यु होइन जुन चाहिँ अगाडि लग्नु भयो त्यसमा अनि या कफी बिजनेसमा वी स्टार्टेड अफ तर इट नेभर वेन्ट वेल होइन अनि त्यो बेला नि अब हामीले के गर्नुपर्छ मात्रै थियो तर के गर्नुपर्छ चाहिँ थिएन कि अनि वान डे ड्युरिङ के भन्छ मेरो साथीको बर्थडे थियो कि अनि बर्थडेमा चाहिँ वी ग्यादर अराउन्ड इन थमेल होइन अनि आई ह्याड पार्कमा बाइक अनि त्यहाँ चाहिँ आफ्नो हेलमेट राखेर मैले साथीहरूसँग निस्केको थिएँ कि अनि पछि भोलिपल्ट बिहान पार्किङमा आउँदा हेलमेटै हरायो कि मेरो अनि आई ह्याड टु वक अल द वे अराउन्ड टु माई हाउस एकचोटि न एकचोटि त कहिले हुन्छ कमन थिङ अनि त्यसपछि देन त्यही बेला अनि मैले प्रार्थनालाई यस्तो यस्तो आइडिया छ होइन अब इमर्जेन्सी डेलिभरी सर्भिस गरौँ न त हेलमेटको अब हामी हेलमेटमा सेफ्टी त्यो कुरा चाहिँ होइन कि जस्ट इमर्जेन्सी डेलिभरी सर्भिसमा चाहिँ हामी फोकस गरौँ त्यहाँ गरौँ न त भन्ने गयो अनि अब एक्सपिरियन्स वाइज वर्क एक्सपिरियन्स वाइज सी वाज मोर अब एज अ कलेजको सिनियर पनि भयो प्लस सी ह्याड अलरेडी बिन वर्किङ अन युएन अनि एमएसपी अनि मेनी प्लेसेस होइन अनि त्यसमा अनि मेरो जति वर्क एक्सपिरियन्स पनि थिएन गुड नेटवर्क्स पनि केही पनि थिएन अनि गरौँ न त काम भन्ने बेला या सी वाज अप टु इट अनि लेट्स डु भनेर अनि मैले चाहिँ कस्तो भन्दा यो काम सुरु गर्नुभन्दा मेरो भन्दा नि उसको बडी सेक्रिफाइस चाहिँ किन भन्दा सी लेफ्ट जब एट युएन काम गर्नको लागि वेयर एज आई स्टार्टेड फ्रेस होइन सो त्यो च्यालेन्जेस चाहिँ केमा with that Prarthana is to safety छोड्नलाई किनभने entrepreneurship is all about risk किनभने we eat last होइन we make sure that everybody in our team eats first and then we eat last so job मैले पनि गरेको छु होइन र many different ठाउँमा गरेँ र मेरो लागि चाहिँ आई थिङ्क ट्रान्जिसनिङ इन्टु एन्टरप्रेन्योरसिप वाजन्ट डिफिकल्ट बिकज म त्यो जब गर्दाखेरि पनि आई वाज लाइक डाइभिङ इन्टु लाइक साइड हसल्स के अलवेज कहिले केही ज्वेलरी बेचेर आउँथेँ पुरानो रिफर्बिस्ड इलेक्ट्रोनिक्स भेट्यो भने त्यो पनि फ्लिप गरेँ सो अलवेज आई वाज डुइङ दिस थिङ्स अन द साइड प्लस विदेशमा विद्यार्थी हुँदा पैसा जहाँबाट आउँछ एनी हेल्प इज हेल्प भने जस्तो तर यहाँ त जबलाई हेर्ने दृष्टिकोण डिफ्रेन्ट छ होइन इट्स लुक्ड एट इन अ डिफ्रेन्ट वे घरमै पनि कति क्रिटिसिजम आयो होला सेयर अ लिटल बिट अफ द्याट त्यो डिसिजन लिँदा सो घरमा चाहिँ नि अब पहिला अब हामी त केही भएर उसमा सो नेबर्सहरूको कुरा हुन्छ नि त घरको साइड अनि मम्मी क्या ऊ गरेर भन्नुहुन्थ्यो अहिले त युएनमा जब गरिरहेछ भनेर कस्तो प्रब्लम भयो तर जब मैले त्यो छोडेर यता गर्नु सी नेभर टक्ड अबाउट इट त्यस्तरी के त्यो उहाँको आँखामा नै त्यो प्राइड नै आइरहेको थिएन अनि प्लस अब रिसेन्ट भन्नाले इट्स बिन अलमोस्ट मोर देन 6 months सो ममलाई कुरा गर्दै गर्दाखेरि उसको स्यालेरी चाहिँ यति छ अफिसमा भनेर भन्यो तेरो स्यालेरी भन्दा कम तेरो स्टाफको स्यालेरी भनेर भन्नुभयो क्या सो तपाईँले भन्नुभयो जस्तै वी अलवेज कम लास्ट अनि त्यही भएर पनि घरमा यो कुरा फेरि बुझाउनलाई चाहिँ नि बिकज मेरो चाहिँ नि ब्याकग्राउन्ड बिजनेस नभएकोले चाहिँ नि इट्स a little more difficult यसमा चाहिँ नि इभन हुँदा नि बिकज आवर पेरेन्ट्स आर ट्रेडिसनल माइन्डसेट हामीले यहाँ साउजी सिन्ड्रोम भन्छौँ बिकज समबडी द्याट हेज अ लार्जर भिजन सिज थिङ्स डिफ्रेन्टली जसले चाहिँ त्यो बुवा मम्मी अरूले गर्नुभएको हजुरबुवा अझै दिदी सबैले गर्नुभएको कामहरूमा चाहिँ इट वाज जस्ट अबाउट मेकिङ ब्रेड होइन जस्ट हसल टु गेट फुड अन द टेबल भने जस्तो अब नाउ वी हेभ कम टु अ सिचुएसन वेयर पिपल आर थिङ्किङ इन रिगार्ड्स अफ ग्रोइङ अ कम्पनी होइन स्केलिङ अ कम्पनी सो जबको कुरामा डिफिकल्टै भयो त्यस भए अहिले कसरी हेर्नुहुन्छ एट दिस पोइन्ट पेरेन्ट्सहरूले अहिले त अलिअलि बिजनेसले नाम पनि बनाउँदैछ होइन आई थिङ्क अब बिस्तारै इस्टाब्लिस हुने तरिकाले पनि एउटा ब्रान्ड बनिसक्यो
तर वाट आई फिल्ड इज कि जिन्दगीमा सबसे बढी ठुलो क्रिटिक्स भने आफ्नो प्यारेन्ट्सै हुँदो रहेछ कि लाइक कति टाइममा होइन एडमायर पनि अब के भन्छ कसै थर्ड पर्सनको अगाडि सबसे बढी एडमायर अब आफूसँग बस्दा अनि पछि त्यो क्रिटिक्स चाहिँ आफै हुने होइन यसमा मेरो केसमा चाहिँ मैले कुशल दाई भयो होइन अनि त्यसपछि कौशल दाई अनि त्यसपछि अर्को दाईहरूसँग पनि कन्सल्ट गरेँ अमुन दाईहरूसँग पनि कसरी चाहिँ पेरेन्ट्सलाई कन्भिन्स गर्नु बिकज म एउटा पोइन्टमा त यति हार खाइसकेको थिएँ हुन्छ नि जस्ट अब पेरेन्ट्सले नगर इट्स नट गुड फर यु इट्स नट गुड फर यु भनिराखेपछि त आफूलाई पनि त्यो फिल हुन्छ सो कसरी कन्भिन्स गर्ने भनेर स्पेसली झन् हाम्रोमा त अब पेरेन्ट्सको कुरा सुन्नुपर्छ है मानेन भने झन् आफै लड्छ भन्ने जस्तो हुन्छ सो त्यो हुँदाखेरि अनि पछि उहाँहरूले पनि सिकाउनु भयो यसो गर आफूलाई आफ्नो अचिभमेन्ट्सहरूलाई फ्रेम गरेर राख अनि त्यसपछि आफूलाई एक्सप्लेन गर तपाईँको एक्सपेन्सेस होइन यो तपाईँको इन्भेस्टमेन्ट हो भनेर बुझाउ भनेर भन्नुभएपछि अनि it will work. मेरो लागि पनि सिमिलर थियो लाइक when I've told this story a lot which is I took my dad I think about 30-40% of the money I needed to buy the shop and then I knew dad had some money maybe and he could help me with it and immediately he gave me like 10 reasons why I shouldn't do it okay but then my other parent my mom she thought otherwise मेरो केसमा चाहिँ the case being that I think parents they don't want you to make mistakes or get hurt and then if you're always in that safety net then you're never going to take risk in life okay I think pure mindset हो हाम्रो पेरेन्ट्सहरुको चाहिँ कि जागिर खा सिक्योर बस and why you need to take all this risk मेरो कन्टेक्स्टमा चाहिँ it was rather easy भनौं न किनभने parents were more understanding हैन अब since they were in a business background itself हैन अनि that does help त्यसले चाहिँ धेरै माइन्डसेटमा चाहिँ डिफरेन्स चाहिँ ल्याउने रहेछ अब बिजनेस गर्छु भन्दा नगर भन्ने एउटा अलिकति हुन्छ सेफ अलिकति बरु पढ अलिकति उसमा राम्रो पढेको हाउसहोल्ड धेरैमा चाहिँ पढाइप्रति नै बेसी रुझाव हुने maybe for you and me it's similar is that like from day one we've seen business okay that's in our blood already right? It might be what your father did you did something different त्यति मात्रै फरक हो there was a funny incident कि मैले प्रार्थनालाई बिजनेस सिकाउँछु भनेर पेमेन्ट उठाउन लगाए I'll share one story is remember my dad bought me a bike and बाइक त किनिदिनु भयो तर आफ्नो औकात छैन पेट्रोल हाल्ने पनि हैन I'm still in BBA so I remember one day I went and asked him for petrol money and what he said is I'll give you money for like 10 liters 5 you'll have to spend for like मेरो काम and म पनि पेमेन्ट उठाउन बनेपा कहाँ म हिँडेछु so I think त्यतिखेर त्यो मलाई what a business lesson हुन्छ मलाई थाहा थिएन तर yes those are the small things पसलमा बसाइदियो बच्चालाई काहीँ त्यस्तो सानोमै त्यो एन्टरप्रेन्योरशिपको त्यो एउटा आइडिया दियो भने चाहिँ त्यो एउटा सीड प्लान्ट हुँदो रहेछ हैन त मनमा जहाँ चाहिँ धेरै पेरेन्ट्सहरू जबै गरिरहेको त्यो वातावरण छ जस्तो आई सी विथ माई कजन्स एज वेल बिकज देयर पेरेन्ट्स वर इन अ सर्टन लाइन अफ वर्क उनीहरूले नि त्यही चुज गर्यो सो ग्रेजुएसन सक्यो दुवैजनाको before we end this parents are a topic I just want to add कि अब जस्तै सपोर्टिभ एज इन फुल सपोर्ट नगर्नु भए पनि उहाँहरूले यदि हुन्छ जति गर्नुभयो त्यो नगर्नु भएको भए पनि हामी यता चाहिँ हुँदैन थियो भने त्यो चाहिँ म एकदम क्रेडिट दिन गर्छु बिकज दे डोन्ट ह्याभ द्याट फुल ट्रस्ट इन यु एट दिस पोइन्ट सुरुदेखि नै बाबु म यहाँ ल राम्रो गरेछ भनेर भनिदिनु भयो भने मेबी कम्प्लेसेन्ट पनि हुन्थ्यो अलिकति बिकज यु फिल द्याट I have to prove this to my parents that I can pull this off and take it to a certain level. त्यही मान्छेले पछि I'm so proud of भन्नुहुन्छ हेरिरहेको मम्मीले हैन my daughter my son हामीले अहिले पनि हुन्छ नि यति स्ट्रेस भइरहन्छ हामीले कहिलेकाहीँ ह्यान्डल गर्न नसक्ने स्ट्रेसमा अनि घरमा जाँदाखेरि नि यसो गरेर यसो यति राम्रोसँग सम्झाउनु हुन्छ नि त्यो आफू नै एकदमै भोलिको लागि रेडी हुन्छ कि त्यसपछि चाहिँ नि त्यो फेस गर्नुको लागि कतिले स्ट्रगल गर्ने चिज चाहिँ maybe we don't even with me like I don't talk to my parents about my business like maybe once in a while my dad will ask me like sab thik cha I'm like that's all but I think that's important Tara like at least in my case now it's I think more with my wife she's my closest friend so I'll share things more stress ma chhu business ko kura business ta every day नै struggle ho so you know I've learned also
to digest that and not let it affect me. But I think that's very important. बहिनीले भनेको कुरा चाहिँ कि एटलिस्ट गएर आफ्नो स्ट्रगल्स आफ्नो पेरेन्ट्ससँग त्यो कम्युनिकेट गर्यो भने चाहिँ इट विल हेल्प देम अन्डरस्ट्यान्ड यु बेटर एज वेल कहाँ छौ. A lot of people will go into a nutshell त्यो एकदम डिप ठाउँमा जान्छ. द्याट इज भेरी डेन्जरस. फेरि बिजनेसलाई नि ड्राइभ गर्न सक्दैन, पर्सनली पनि उसले लस गर्छ, डिप्रेस्ड हुन्छ. सो पढाइको सक्यो होइन, अब बाँकी छ. ओके, सो सी स्टिल कलेजमा हुँदा नि यु क्यान स्टार्ट अ बिजनेस है. म चाहिँ कलेजै नसका मान्छे पढेँ है. हाउ मच वुड यु से द्याट पढाइको इफेक्ट कति छ अहिले काम गराइमा कति छ? हाउ मच अफ इट इज कमिङ टु युज? पढेको मान्छेको मेरो पर्सपेक्ट चाहिँ के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने अब टु स्टार्ट अ बिजनेस पढाइ नेसेसरी छैन होइन. यो एक्सपिरियन्स वाइज तपाईँको भिजन वाइज तपाईँको जिल वाइज तपाईँको विल वाइज सबले सपोर्ट गर्छ होइन टु स्टार्ट अ बिजनेस. तर स्केलिङ अप पार्टमा त्यो म्यानेजियल पार्ट जब लाइक यु रियली निड त्यो म्यानेजियल स्किल्सहरू नि तब चाहिँ पढाइ चाहिँ अलिकति चाहिन्छ नै, अलिकति होइन धेरै नै चाहिन्छ. जुन चाहिँ अब पढाइ भन्दा नि द्याट्स मोर अफ अ बुक. मैले मम्मीले जहिले पनि भन्थ्यो कि तैँले पढ्न छोडिस् होइन, म कलेजमा त छोडे हो भनेर त्यो द्याट्स हो कि. अनि पछि कस्तो भन्दा कलेजमा चाहिँ त्यही अब कलेजको पढाइ वा बाहिर पढाइ एनी टाइप अफ पढाइ चाहिन्छ. तर स्टार्टअप गर्नलाई म पहिला पढाइसक्छु अनि स्टार्टअप गर्छु. कतिजनाले मैले के देखेको छु भने कतिजनाले आफ्नो राम्रो राम्रो आइडिया त्यो कलेज सकेपछि स्टार्ट गर्छु भनेर पनि मिस आउट गरेको छ कि राइट मोमेन्ट भने. त्यो पढाइ सकेर स्टार्ट गर्छु इज नट अ राइट मोमेन्ट कि. त्यो अब स्टार्ट गर्नलाई ठिक छ तर वेन यु रियली निड टु म्यानेज थिङ्स तपाईँलाई चाहिँ अलिकति पढाइ चाहिन्छ कि. अब प्रार्थनाको थट्स. सो त्यस्तै हो. How does the role play? Like you are more into the operations. या म अब इफ अस्ति हाम्रो डेजिग्नेसन भन्दा चाहिँ आइएम मोर अफ सिइओ, सी इज मोर अफ एमडी होइन. तर अब वी हेभ डिपार्टमेन्ट्स डिभाइडेड होइन. अब अपरेसनमा पनि सी इज इन्टु फाइनेन्स एन्ड अल थिङ अनि आइएम मोर इन्टु फाइनेन्स मार्केटिङ एचआर. या लाइक मलाई फिल भएको चाहिँ एट सम पोइन्ट गएर ब्यालेन्स सिट रिड गर्न त आउनुपर्ने रहेछ. आई सुड हेभ पेड अटेन्सन टु माई फाइनेन्स क्लास भन्ने होइन. तर अहिले आएर एपिसोड वेमा आई ट्राई टु लर्न द्याट इन द लास्ट 2-3 years. तर कहीँ त चाहिन्छ त्यस्तो टेक्निकल पार्ट चाहिँ आउँछ जहाँ चाहिँ पढाइ भए हुन्थ्यो अथवा नट ह्याभिङ द्याट स्किल इज एउटा लस्ट अपर्च्युनिटी भने जस्तो. टेक्निकल फाइनेन्ससँग रिलेटेड त्यो पनि भयो. प्लस जुन एकदम थ्योरी सब्जेक्टहरू भयो जस्तै मार्केटिङ एचआरको कुरा. अहिले पनि एचआरको इस्युजहरू आउँदाखेरि मलाई त्यो बेलामा बुकमा पढेकोहरू याद आउँछ कि यसरी चाहिँ म्यानेज गर्नुपर्छ भनेर. मैले अहिलेको एचआर म्यानेजर जो हुनुहुन्छ उहाँलाई पनि टाइममा त्यो टिप्सहरू दिइराखेको हुन्छु. म फेरि आई गो ब्याक एन्ड मसँग सबै बुकहरू छ होइन. सो पल्टाइराखेको हुन्छु. आई थिङ्क पढाइ सी इज वान अफ दोज स्टुडेन्ट कि 5 मार्क्स छोड्यो भने रुने कि. आइ एम वान अफ दोज स्टुडेन्ट कि 50 मार्क गरेर आयो 100मा पास हुन्छ त. हाउ वाज द इनिसियल फन्ड रेजिङ त्यसलाई कसरी ट्याकल गर्यो? बिकज वान अफ द मोस्ट कमन क्वेसन आई गेट बाई यङ पिपल इज द आइडिया त सब पैसा कसले दिने. सो क्यान यु काइन्ड अफ एड्रेस लाइक कसरी जुटायो, कसरी काम गर्यो? हामीलाई सजिलो चाहिँ के भयो भने वी आर द फर्स्ट मुभर के होइन अब यो मार्केटमा. अनि त्यसले गर्दा पैसा ह्युज प्रडक्सन ह्युज उसमा त्यो कहिले पनि इन्भेस्टमेन्ट लिन वेबाट भयो होइन. सो सिड फन्ड पनि नभनौँ पकेट मनी भनौँ जुन चाहिँ हामीले सुरु गरेको होइन. त्यो चाहिँ कस्तो भन्दा हामीले सुरु गर्दा त्यही. So tell us what your startup capital was. Mine was मैले 50-50 भनिसकेँ होला, नम्बर पनि त्यही हो 50,000 rupees. 50,000 रुपियाँ हो. So that's I think the starting point for a lot of companies, which is मैले पनि 50,000 रुपियाँ थियो मसँग खाल्तीमा. इन्भेस्ट गर्नु भन्दा नेटवर्किङमा इन्भेस्ट गर्यो भने बरु इन्भेस्ट एज इन नेटवर्क बनायो भने तपाईँलाई क्रेडिट दिन्छ. त्यो पैसा नै हाम्रो लागि पैसा थियो कि क्रेडिटै हाम्रो लागि सबसे ठुलो पैसा थियो कि जब स्टार्ट गऱ्यो. या ट्रस्ट या जुन चाहिँ अब गुडविल अब मेबी कहिले प्यारेन्ट्सको साथी हुनसक्छ, कहिले यता न उता हुनसक्छ, पहिले कहीँ इभेन्टमा भेटेर कुरा भएको हुनसक्छ होइन. सो त्यस्तो कस्तो भन्दा स्टार्टअप हाम्रो लागि क्यापिटल भनेको सिन्स वी स्टार्ट इन आवर ओन रुम होइन. मैले टी सर्टको पनि काम गरेँ एउटा टाइममा जमानामा बिफोर रेडमड. बिकज आई वाज रनिङ आउट अफ पकेट मनी. अब कहाँ अब 30 year oldले घरमा पकेट मनी मागिरहने आई डु समथिङ भनेर आई अलवेज न्यू हाउ टु स्टार्ट अ हसल रियली क्विकली. आई स्टार्टेड अ टी सर्ट कम्पनी. र तिमीले डिस्क्राइब गरे जस्तै मलाई क्यापिटलमा भन्दा हाम्रो आज यो पडकास्टबाट म थ्याङ्क यू पनि भन्न चाहन्छु. एट्स नेपाल टी सर्ट
एड्स नेपाल को 4-5वटा लोकेसन छ काठमाडौँमा मैले प्रिन्टिङ चाहिँ एड्स नेपालमा गराउँथेँ र एड्स नेपालको उमेश साई दाइले मलाई विश्वास गरिदिएर यो भाइले कचकच गरेछ ल ल ल बत्ती नभए बेलामा टी सर्ट प्रिन्ट गरिदिएर दाइले मलाई सहयोग गरिदिनु भएको थियो त्यतिखेर सो आई थिङ्क एट सम पोइन्ट सो एउटा कुरा त्यही कि इट्स नट जस्ट फन you could also find people in the network who can help you and get you off the ground and so ती सानो street fund बाट you started and then you kept rolling and keeping it अघि हामीले कुरा गरे जस्तो इट्स रियली इम्पोर्टेन्ट टु किप मनी इन द बिजनेस क्या त्यो रिसाइकल गर्ने तर यस कि अन्टरप्रेनरसिप बिजनेस सुरु गर्ने भनेको आज इन्भेस्ट गरेर भोलि पैसा आउने वा त्यस्तो होइन कि यो गर्न माइनसमा हामी एटलिस्ट 1 इयरसम्म त हामीले स्यालेरी पनि लिएको थिएन माइनसमै थियौँ अब जुन अब सी ह्याड बिन वर्किङ इन युएनले अलिकति पैसा सेभ गरेको थियो उसले त्यो पनि पैसा अब हामीले चाहिँ त्यही अब खाजा खर्च पनि घरबाट तिर्नुपर्छ भन्ने हुन्छ अब हामीले कति दिन त्यही पैसा खर्च सेभ गरेर राख्नुपर्ने हुन्छ अनि कहिलेकाहीँ अब त्यस्तै गाह्रो पर्दा ब्याक टु प्यारेन्ट्सलाई गएर पैसा जाने अब कामै नगर भनेर पहिला त्यस्तो हुन्छ नि यो लाइनमै नलाग तिमी सेफ काम गर भन्दा अब उल्टो अलिकति पैसा दिनुहोस् न यस्तो काम मलाई गाह्रो भइरहेछ भन्दा झन् कस्तो त्यो हुन्छ नि होइन सो त्यस्तो त्यो कन्टेक्समा चाहिँ उल्टो त्यो लाग्छ भनेर त्यस्तो कन्टेक्समा चाहिँ न टाइम दिन भ्याउँछ घरमा न पैसा दिन भ्याउँछ कि सो छोरी पनि छैन पैसा पनि छैन स्योर हो एटलिस्ट अर्को 5-10 years वाट एभर कम्पनीलाई ग्रो गर्दाखेरि बट यु आर अ लिभिङ प्रुफ द्याट यङ पिपल एउटा म त्यसरी हेर्छु प्लस वेल ग्राउन्डेड एज वेल बिकज अफ यर एजुकेसन होइन तिमीलाई एटलिस्ट ट्रेनिङ राइट भएको थियो जस्तो लाग्छ मलाई र सिड क्यापिटलको कुरा गर्दा नि मैले त्यो एन्सर चाहिँ एक्सपेक्ट गरेको थिइनँ मेबी यु हेड सम सपोर्ट भन्ने सोचेको थिएँ बट यु वर क्रिएटिभ इनफ टु युज दोज रिसोर्सेस होइन आफ्नो वरिपरिको सो यहाँबाट लेसन लिएर जान सकिने एउटा के कुरा हो भने के क्राइटेरिया त्यस्तो छैन आई स्टार्टेड एट 31 यु गाइज स्टार्टेड एट मेबी 21-22 होइन एज पनि होइन रहेछ ब्यारियर फन्ड पनि ब्यारियर होइन रहेछ आई थिङ्क हाउ क्रिएटिभ यु क्यान बी टु युटिलाइज द रिसोर्सेस अराउन्ड यु and recognize the gap in the market like you did that day होइन यसरी यसलाई अगाडि कुरा लग्दै गर्दाखेरि चाहिँ यति अहिले 10 लाख बाइक त पुग्यो होला काठमाडौँमा 10 लाख कति पनि सकिसक्यो 1 million बाइक्स है मैले पनि अस्ति एउटा स्टोरी चाहिँ भन्नै पर्छ भाइ सजलले मलाई एडभाइस गर्यो म सपिङ गर्न गएँ हेलमेट्स नेपाल धेरै दिनको मेरो प्लान थियो त्यहाँबाट पास हुँदा आज रोक्छु भन्थेँ म तर के होइन आज टाइम छैन भोलि भन्दा एक दिन ठ्याक्क बिरगन्ज जानु अगाडि चाहिँ आई ह्याड डिसाइडेड द्याट म राइड गरेरै जान्छु भनेर आई इन्जोय राइडिङ अलोन तर त्यो दिन मैले युज गरिनँ आई बट अ हेलमेट फ्रम यु एन्ड आई वेन्ट होम एन्ड डिसाइडेड टु गो इन द भेहिकल टिच फर नेपालको प्रोग्राममा गएको थिएँ म सो दाइ तपाईँ एक्लै किन जाने गाडीमै जाउँ भने प्रज्वल भाइहरूले म गाडीमै गएँ छिटो सँगै गएको थियो बट त्यसको मेन युटिलिटी दाइ उसले भाइले मलाई के भनेको थियो लङ राइड छ दाइ बरु यो ठिक्क नि हुन्छ यो लिनु भनेर उसले राइट एडभाइस दियो गुड सेल्सम्यान एज वेल है अनि त्यसको इम्प्याक्ट चाहिँ मलाई कुन दिन पऱ्यो भने अर्को दिन हामी एक दिन पनौती जानलाई चाहिँ वी सेट आउट टु मेक अ भिडियो फ्रम हियर एउटा प्रोजेक्ट लिएर बिहान त्योभन्दा अगाडिको राति आई ह्याड सम डिस्टर्बिङ न्युज द्याट केम इन टु माई लाइफ एन्ड अब माइन्ड पनि अलिकति फगी थियो होइन आई वाज राइडिङ अर्ली इन द मर्निङ Baneswar Chowk, nobody knows this, I'm telling it on camera. My wife doesn't know this till now. I clipped with another bike. र त्यो दिन मलाई गियरको इम्पोर्टेन्स फिल भयो र अथवा म पहिला पनि लडाएँ म 14-15 देखि बाइक चलाइरहेको छु धेरै ठाउँमा म पछाडि चोटपटक लागेको छ तर अहिलेको बडीले मैले त्यो ह्यान्डल गर्न सक्दिनँ थिएँ र मैले एटलिस्ट प्याडेड अप थिएँ म वेल प्याडेड अप थिएँ र हेलमेट लगाएको थिएँ स्ट्र्याप टर्न एभ्रिथिङ वाज इन प्लेस एटलिस्ट मैले गियरलाई चाहिँ फोकस गरेको कारणले मलाई चोट कहीँ पनि लागेन म एक्सिडेन्ट भयो बाइकमा अलिकति लस भयो द्याट्स गन तर कम्पेयर टु द गाई आई कोलाइडेड विथ हि बेरली इभन ह्याड अ ग्लोभ अन प्लस उसको हेलमेट पनि थिएन सायद उसको चोट बेसी थियो मभन्दा जबकि इम्प्याक्ट सायद दुवैलाई उति नै भयो इनफ्याक्ट आई टुक अ लार्जर फल भन्छु म आई गट क्लिप्ड एन्ड So I remembered you that day, bhai, Biyana ki. And then I went and opened that helmet. So let's get into. Are you in the helmet business or are you in the safety business? I mean, you छलफल पनि गरेको थियो प्रार्थनासँग कि तिमीहरूको साइडबाट you can communicate to your audience as well that how do you see this industry? हामी यति बाइक राइडर्सहरू छन् say something.
या also दाइले भन्नुभयो जस्तो अब इट्स अबाउट सेफ्टी भनौँ न अब हेलमेट इज जस्ट अ प्रडक्ट होइन अब हामी कहिलेकाहीँ छिटो भाग्दा भाग्दा लडे पनि त घाउ हुन्छ अब कति टाइम चाहिँ कतिजनाको कस्तो हुन्छ नि म स्लो राइड गर्छु मलाई त्यस्तो हेलमेट चाहिँदैन त्यस्तो गियर्स चाहिँदैन भन्ने हुन्छ कि त्यही अब छिटो छिटो हिँड्दा त लड्यो भने घाउ हुन्छ त्यो बाइकमा 20-30 स्पिडमा लड्यो भने त यु नेभर नो होइन अनि पछि सेफ्टी कम्स फर्स्ट अब हामीले एक्सिडेन्टलाई रोक्न सक्दैन अब तपाईँले भन्नुभयो जस्तो द्याट वाज अब समथिङ एक दिन अगाडिको न्युजले भोलिपल्ट एक्सिडेन्ट हुन कन्ट्रिब्युट गर्यो यु नेभर नो होइन सो एक्सिडेन्टलाई हामी एक्सिडेन्ट प्रिभेन्ट गर्न आएको होइन तर एक्सिडेन्टबाट हुने इन्जरिजहरूलाई चाहिँ कमसेकम हामीले कभर गर्न सक्छौँ नि त सो त्यसलाई त्यही हिसाबले इट्स नट अबाउट हेलमेट्स इट्स नट अबाउट हो कि कसरी आफू सेफ गर्न सकिन्छ इट्स अल्सो अबाउट राइडिङ स्टाइल अनि सबै कुरा त्यस्तो लाग्छ यसमा चाहिँ हामीले अझै कन्ट्रिब्युट कसरी गराएको छ भने सोसियल मिडियामा पनि काठमाडौँ डोन्ट भनेर क्याम्पेन थ्याङ्क यू सो यो चाहिँ मार्केटिङ टिमलाई नै जान्छ क्रेडिट सो त्यो भयो अनि इभन कलेजमा मोस्ट एक्सिडेन्ट हुने भनेको चाहिँ कलेजको स्टुडेन्ट भएकोले पनि हामी कलेजमा गएर प्रोजेक्ट प्रयास प्रिभेन्टिङ रोड एक्सिडेन्ट बाई युथ अवेरनेस अन सेफ्टी भनेर त्यो रन गरिरहेको छौँ सो डिफ्रेन्ट वेबाट कसरी चाहिँ नि एउटा सेफ्टीलाई यो सेफ्टीलाई नै एउटा स्ट्रङ मेसेज अब त्यही इट्स अब कस्तो भन्दा हाम्रो भ्याल्यु भनेको पहिला अघि भनेको इमर्जेन्सी डेलिभरी सर्भिस थियो त्योभन्दा अगाडि काम गर्ने कसरी के काम गर्ने मात्रै थियो त्योभन्दा अगाडि पैसा कमाउने थियो होला तर स्लोली वी ग्रु वी मेच्योर्ड अनि त्यसपछि चाहिँ अनि त्यही या पर्पज एउटा भेट्यो अनि सो या अहिले चाहिँ हामी वी सेल सेफ्टी भनौँ न बेसिकली लिटरली प्रार्थना र म पनि उसले स्टार्टअप गर्नु अगाडि चाहिँ दाइ एक दिन भेटौँ न भन्यो प्रार्थना मेन्टी पनि थियो एम्पावरहरूमा सो उसँग मेरो परिचय भइसकेको थियो र बसाइ त्यतिखेर पनि मैले उसलाई दिएको एडभाइस त्यही थियो कि डोन्ट सेल द प्रडक्ट सेल सेफ्टी बिकज once people know the value of what you're telling them then they will make those decisions just like I did is म भिरन जानु अगाडि त्यो फ्लिम्जी लिएर म हिँड्नु इज जस्ट एडिङ टु माई रिस्क होइन भोलि एक त त्यो प्लस हेल्थको कुरालाई पनि मैले विचार गरेँ कि ओपन हेलमेट धुलो कति छ नेपालमा होइन एटलिस्ट प्रपर गियर भएर गएँ भने एटलिस्ट दोज थिङ्सबाट म बच्न सक्छु भनेर सो आई थिङ्क इट वाज अ स्मल मलाई गाह्रो भएन होला एज अ कन्ज्युमर एजुकेट गर्नलाई तर एटलिस्ट द्याट सिड समवेयर वाज प्लान्टेड इज द्याट होइन मलाई त्यो डिसिजन लिनलाई चाहिँ मैले त्यही भने कि मान्छेले लाखौँको बाइक किन्छ अनेक चिज किन्छ तर आफ्नो सेफ्टीको कुरामा चाहिँ फिता नलाइकन हिँड्या देखाएको छु मैले होइन मान्छे मोबाइल घुसाएर यहाँ आई फिल लाइक स्टपिङ इन द रोड एन्ड येलिङ एट दिस पिपल हुन्छ नि आफू पनि रिस्क गरिरहेछ अगाडि हिँड्ने पेडेस्ट्रियन अरूलाई पनि सो रोड सेफ्टीको कुरा गर्नु चाहिँ जरुरी छ काठमाडौँमा अहिले एकदमै एक त वी आर ओभर क्राउडेड राइट नाउ एन्ड स्पेसली बाहिर बसेर काठमाडौँ फर्किँदाखेरि मात्रै त्यो फिल हुन्छ कि लाइक हाउ केओटिक वी आर एन्ड हाउ अमेजिङली यहाँ द नम्बर अफ एक्सिडेन्ट द्याट सुड ह्यापन विथ द काइन्ड अफ राइडिङ वी डु धन्न स्पिड नभएको कारणले चाहिँ त्यो सबै चिज चाहिँ फेटालिटी छैन यता त्यति वाट आई फिल कि राइडर जुन चाहिँ राइडिङ स्टाइल हुन्छ त्यो चलाउन चाहिँ बढी सकिन्छ जस्तो लाग्छ कि बाहिरको भन्दा नि वी आर मोर स्किल्ड भनौँ न इन केस अफ राइडिङ अनि त्यो उसमा किनभने सिधा अब इट्स स्ट्रेट रोड यु गो राइट अर लेफ्ट होइन अब कस्तो भन्दा बाहिर चाहिँ त्यो स्ट्रेट रोड राइट लेफ्ट भनेको हुन्छ यहाँ के भन्छ यु हेभ टु हेभ स्नेक अनि के त्यो सबै राइडिङ स्टाइल अपनाउनु पर्छ द्याट्स समथिङ सिस्टमेटिक chaos. There is some unseen system where nobody hits nobody, but then it's for outsider looking into this, or you just sit in your office and look downstairs. It looks like a systematic chaos. People just going through. Like that word. It's but it somehow works. र तर म पनि राइडर भएको झन्डै 14 वर्षको उमेरदेखि अहिले 37 हुन्छ 23 years I've been riding since I first rode a bike, and I've seen the amount of bike को ट्रेजेक्ट्री चेन्ज पनि द साइज सिसी एभ्रिथिङ चेन्ज हामीलाई पहिला एउटा बजाज क्यालिबर र स्प्लेन्डर भेट्दा क्या दङ्ग पर्थ्यो हामी अहिले डुकाटी सो आई थिङ्क द राइडिङ कल्चर इज अल्सो कम हियर होइन आई थिङ्क यु गाइज आर इङ्गेज विथ द्याट एज वेल आई थिङ्क म पनि इन्जोय गर्छु बाइक राइड गर्न बट स्पिड भन्दा मलाई मोर इट्स अबाउट द क्रुजिङ एन्ड गोइङ प्लेसेस अब अलिकति टपिक चेन्ज गरौँ अब रमाइलो कुरा भयो अब अलिकति टेन्सनवाला कुराहरू गरौँ नेपालमा एउटा यङ 20s मा भएको एन्टरप्रेन्योरले फेस गर्ने च्यालेन्जेसहरू थम्याउनु पऱ्यो भने 4-5 चाहिँ दिस यु आर गोइङ टु एक्सपेक्ट वाट वुड यु से दोज थिङ्स आर बिगेस्ट च्यालेन्जेस द्याट्स बिन कमिङ टु यु इन द फर्स्ट फ्यु इयर्स
biggest challenge in terms of maybe experience हैन एक्सपिरियन्ससँग एजको फ्याक्टर पनि आउने भयो सबै कुरा आउने भयो त्यसपछि आई थिङ्क एजको फ्याक्टरले चाहिँ दुइटै दिन्छ क्या कति टाइममा चाहिँ हामीले काहीँ मिस्टेक गऱ्यो भने पनि ए भर्खर त छ भन्ने हुन्छ कति टाइममा त्यही भर्खरको छ यसलाई हामीले समात्न मिल्छ भने या द्याट्स इज बोथ प्रोज एन्ड कन्स अनि यो या अनि सो फ्र्याङ्कली भनौँ कि के च्यालेन्जेस फेस हामी यहाँ पनि अहिले भाइहरू चाहिँ they're trying documenting the whole process of registering a company. And I wanted them to document whatever it is, show it like that. गर्ने नि एक्सपिरियन्सको कुराले नै मेन कुरा नै त्यो हुन जान्छ अब जस्तै रेजिस्ट्रेसनको कुरामा वी रेजिस्टर्ड ट्वाइस हाम्रो कम्पनी बिकज फर्स्ट अटेम्प्ट वाज वी आर रेजिस्टर्ड एज सोल प्रोप्राइटर के अनि पछि के हो भने थाहा थिएन के अनि पछि अनि त्यसपछि अनि प्राइभेट लिमिटेडमा जानुपर्छ भन्ने त्यो कुराहरू भयो हैन अनि त्यो च्यालेन्ज भयो अनि अल्सो जुन चाहिँ या कति टाइममा इफ वी वर लकी इनफ कि हामीले गुड लाइमलाइट पायो एउटा राम्रो कल्चरमा एउटा कस्तो न अन्टरप्रेन्योरशिप कल्चर डेभलप भइरहेको टाइममा हामी छिर्यौँ होइन तर कतिजना अब आफ्नो फ्रेन्ड सर्कलमा मेरो कजनहरू भयो मेरो साथीहरू भयो कतिजना चाहिँ बिजनेस खोल्छु भने आज एउटा गरेर आउँछ आज टी सर्ट प्रिन्ट गर्छु भने नेक्स्ट डे म फुड रिभ्यू गरेर आउँछु कहिले के गरेर आउँछ होइन सस्टेन गर्न सक्दैन जस्ट बिकज कि इट्स इन्ट्रेस्टिङ इट्स अलिकति फ्यान्सी थिङ ट्राई गर्न खोजिरहेको हुन्छ कतिजना चाहिँ इफ इट्स नट फर यु क्या त्यो अन्टरप्रेन्योरशिप पनि पहिला अब जस्तै डक्टर इन्जिनियर बन्नै पर्छ भने अन्टरप्रेन्योरशिप जो पनि अन्टरप्रेन्योर बन्नै पर्छ भन्ने छैन अहिले अलिकति फ्यान्सी छ त्यो भएर एभ्री वान्ट्स टु ह्याभ म पनि इफ आई हेड नट ड्याब्ड इन्टु पिज्जा डेलिभरी रेस्टुरेन्ट सेलिङ ज्वेलरी लाइक दिस होल डाइभर्स पुल अफ थिङ्स के र त्यसले मलाई जुन एउटा नलेज दियो कि वाट आइ एम गुड एट what I can do and I made all those mistakes in that 8-9 years ko period especially त्यसमा धेरै ठुलो तिमीले भनेको छ it was just all hustling gigs it wasn't really a growing none of those were registered companies or creating values but eventually all that experience came down and became useful during this time हैन थिङ द्याट यु गेन हैन तर त्यही कतिजनाले चाहिँ त्यो बिकज अन्टरप्रेन्योरशिप बन्नै पर्छ मलाई बन्नै पर्छ जस्तो भएको भएर आई सी लट अफ पिपल ट्राइङ टु गेट के भन्छ हामीले त्यस्तो मान्छेहरूलाई entrepreneur भन्छ हैन आई थिंक इट्स मार्क क्युबनको टर्मिनोलोजी बट आई feel that there are a lot of entrepreneurs. They want to be an entrepreneur, but they have no idea what it really takes to be an entrepreneur. भाइहरूले नि यहाँ हामीसँग कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले त्यो इमेज पनि बन्यो मार्केटमा कि entrepreneurs became like rock stars really quickly हैन र फेरि अब यो कम्पनीले $1 trillion मा एक्जिट गर्यो हो all you hear is this kind of news हैन nobody hears the news of the struggle the story of the struggle आज हामीले यो पोडकास्ट गर्नुको कारण नै त्यही हो कि लाइक हाउ मच एफर्ट गोज इन्टु अथवा कस्तो चिजहरूले चाहिँ त्यहाँ पुऱ्याएको हुन्छ त्यो स्टडी गर्दैन कसैले पनि त्यो एन्ड इमेज मात्रै देखेको हुन्छ also we tend to overestimate ourselves भनौँ न अब when we started off हामी पनि हामीले overestimate गरिरहेको थियौँ we wanted to be a billion dollar company overnight and all those things हैन तर कस्तो भन्दा once you get in once you realize once you त्यो आफ्नो हुन्छ हैन या अब साबुनको भाउ थाहा हुन्छ अरू त हैन अनि थाहा हुन्छ and then you start कि यसलाई कसरी चाहिँ राम्रो बनाउनु so that you try to make best out of it के अनि पछि इट्स न अलवेज कि यो बेस्ट आउट भनेको एउटा कम्पनी खोले म बिलियनै कमाउँछु भने नेभर हुन्न रहेछ होइन सो त्यो कुराहरू भयो एन्ड अल्सो आफ्नो मेन्टल्ली फिजिकल्ली पनि च्यालेन्जिङ हुन्छ अन्टरप्रेन्योरशिप इज नट जस्ट अबाउट सिटिङ राउन्ड अनि के भन्छ डेस्कमा अब कस्तो हुन्छ एउटा वेबसाइट खोल यु क्यान सेल ओभरनाइट एभ्रिथिङ भन्ने होइन कि इट्स नट जस्ट वेबसाइट खोल्नु भनेको त जस्तो एकदमै 1% अफ थिङ हो सो त्यसलाई के भन्छ त्यसमा प्रडक्ट म्यानुफ्याक्चरिङदेखि लिएर साइकलदेखि लिएर सबै कुरा गर्दा अनि अगेन कस्तो भन्दा कम्पनीमा आज एकजनाले काम गरिरहेको छ भोलि दुईजना आउनु भनेको द्याट्स नट अलवेज भनौँ न सजिलो आफूलाई सजिलो हुन्छ मैले भोलि स्टाफ राखेँ 2-3जना आफूसँग काम गरेर सजिलो हुन्छ भन्ने हो नि जसले झन् हेडेक हुन्छ कि आफू बाहेक अरू 2जनाले हेर्नुपर्छ भन्ने त्यो हेडेकहरू हुन्छ या एन्ड फिजिकली मेन्टली या सो त्यो म्यानेज गर्न जस्तो गाह्रो काम चाहिँ अगेन सबसे ठुलो अब कस्तो हुन्छ नि इट्स
really physically and mentally challenging to manage other people भनौँ न हैन यो गो टु पछाडी गएर समातेरै काम गराउने हो कि वा आफूसँगै भागेर गराउने हो कि एट द सेम टाइम लिड गर्नु पनि हुन्छ एट द सेम टाइम या स्लिपलेस नाइट अब या स्लिप तर अब यस एन्टरप्रेन्योरशिप चाहिँ मलाई कब जब मोमेन्ट भन्नु भने कहिले हुन्छ नि भोलि बिहान उठेर फेरि यु गो ब्याक टु द्याट लाइफ अर नट देयर द्याट्स उसमा कि अब इफ यु डोन्ट वान्ट टु गो देन या जति नै प्रब्लम भयो म पनि त्यही नै भन्छु कि 7 years कहिलेकाहीँ आई अल्सो फिल लाइक यार स्क्रु दिस शिट एन्ड आई जस्ट वान्ट टु गो टु अ माउन्टेन एन्ड सेल समवेयर हुन्छ नि आई थिङ्क आई प्रुभ माइसेल्फ इन सम वेज इन सो मेनी वेज तर नो आई स्टिल हेभ द्याट ड्रिम टु बिकम the largest coffee shop chain in Nepal. That's what drives me every day. बिहान उठ्दाखेरि I feel like त्यो गोल अझ बाँकी छ त्यो थाँती छ मैले धेरै काम गर्न बाँकी छ र यो त जस्ट मैले लेट्स से 30% काम सके जस्तो फिल लाग्छ अहिले मलाई सम पिपल विल लुक एट इट लाइक दाइ तपाईँले त गरिसक्नु भने अब बट आई थिङ्क तिमीले एकदम करेक्ट पोइन्ट के गर्यो भने इफ द्याट ड्राइभ्स यु एभ्री मर्निङ के डिस्पाइट अल दोज च्यालेन्जेस डेली नै प्रब्लम आउँछ त्यति नै र एन्टरप्रेन्योर्स लिडरसिप पोजिसनमा हुने मान्छेहरूलाई अझ त्यो गाह्रो पनि चिज त्यो हो कि एटलिस्ट द पिपल द्याट वर्क विथ यु दे हेभ द्याट सेफ्टी वेयर if you put in XYZ amount of hours then you go home and you're safe but as an entrepreneur we take a lot of risk and it does come with a health toll मैले चाहिँ के एडभाइस दिन्छु यङ भाइ बहिनीलाई भने what helped me was at least being spiritual meditative or doing some kind of a hobby मलाई walking मैले एक्जाम्पल्सहरू दिएको छु लाइक फाइन्डिङ क्वाइट टाइम ड्युरिङ द डे आज क्षितिजले पनि गाली खाएको थियो कि यु डोन्ट निड टु गो टु पाटन टु हेभ क्वाइट टाइम इफ यु वान्ट यु क्यान हेभ यर क्वाइट टाइम हियर बट यु निड टु बी कन्सियस इनफ एन्ड जस्ट बिङ अवेर अफ हाउ यर माइन्ड वर्क्स त्यस्तो चिजहरूलाई चाहिँ आफूलाई एफेक्ट गर्न नदिने आफ्नो लङ्गर भिजन गोलबाट चाहिँ डिरेल गर्न नदिने अदरवाइज यर माइन्ड विल प्ले गेम्स विथ यु हाम्रो केसमा चाहिँ नि कस्तो भयो भने अब डिफ्रेन्ट हामी सिन्स डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू ह्यान्डल गरिराखेकोले उसलाई प्रेसर आउँदाखेरि मलाई त्यति आउँदैन होइन सो जब उसलाई प्रेसर आउँछ म सम्झाउने त्यसो गर्छु जब मलाई प्रेसर आउँछ सो so it's good to always good to have a co-founding fighting yeah fight ta fighting is healthy yeah actually it eases off tension like I've had like म त अब I can give you so many examples board meeting का सीनहरू I think but that's where results come out or new momentums are created अथवा something happens in the company where things pivot it changes or a resolution comes out or at least you address the elephant in the room in some ways so म चाहिँ I've always been a firm believer कि बसेर quiet बसेर गुम्सिनु भन्दा बरु I'm the guy who's poking you के telling you हुन्छ नि बरु tell me right now हुन्छ नि what's eating you up I think my co-founders struggle with that a little bit. मेरो बाहिर partner is they're not as talkative as I am. बरु मलाई कसैले सोधियोस् जस्तो हुन्छ मलाई उनीहरू they would avoid that kind of thing. But I encourage. Like I sit in a meeting म कहिलेकाहीँ 2 घन्टा even though when they don't feel like listening to my lecture like we need to talk तर about things that matter. होइन I think communication is also very important. हामीले अस्ति podcast पनि गऱ्यौँ. Okay, so रमाइलो गफ भइरहेछ. हेलमेट्स नेपालको मैले अलिअलि कुरा पनि गरेँ आई थिङ्क लट पिपल अलरेडी नो राइडिङ कम्युनिटीमा त आई थिङ्क यु बिकम अ नोन ब्रान्ड होइन म त्यति राइडिङ कम्युनिटी नगर्नेलाई त थाहा छ भने आई वुड इमेजिन एटलिस्ट राइडिङ कम्युनिटीमा छ र हाउ अबाउट कपी क्याट्स सबै ठाउँमा किनभने वाट आई सी कि धेरै जस्तो बिजनेस हाम्रोमा त होइन कि एउटा स्पार्क चाहिन्छ या देयर इज अलवेज अ स्पार्क कि सबैजनाले त्यो लिप लिन डराएर हुन्छ वन्स समवन टेक्स इट देयर इज अ अटेन्सन अनि पछि त्यसले कस्तो भन्दा कपी क्यासले चाहिँ एउटा आफ्नो इन अ सेन्स आफ्नो कन्ज्युमर आफ्नो कस्टमरहरू तानिरहेको हुन्छ तर एट द सेम टाइम हामीलाई अझै नयाँ इनोभेसन ल्याउन त या अफकोर्स अलवेज हामी फर्स्टमा गर्दाखेरि वी आर अल बाई आवर सेल्फ अनि ल यो गरे पनि हाम्रै हो त्यो गरे पनि हाम्रै हो जस्तो तर जब अरू पनि आइसकेपछि चाहिँ नि ल अब चाहिँ त्यो एनर्जी बुस्ट भन्ने के भने एकदमै पोजिटिभ वेमा जान्छ क्या त्यो भइसक्यो एन्ड अल्सो डिसिसन लिन दुईचोटि सोच्नै पर्छ अब चाहिँ त्यसले गर्दा चाहिँ यु गेट टु
हाइली कम्पिटेटिभ एरिनाज जस्तो हाम्रो रेस्टुरेन्टमै पनि भनौँ न यहाँबाट तल त्यहाँ बानेश्वरसम्म जाँदा 100वटा रेस्टुरेन्ट छ होइन सो इट जस्ट किप्स अ चेक अन योर सेल्फ द्याट तिमीले सधैँ एभ्री डे नै यु क्यान बी लाइक राम्रो चल्यो रेस्टुरेन्ट अब आल गो होम एन्ड आल रिल्याक्स त्यो कहिले नि हुँदैन इट विल अलवेज टेल यु द्याट देयर समबडी आउट देयर रेडी टु इट यर लन्च होइन त्यो चाहिँ म आई थिङ्क आई टेक इट फ्रम अ स्टार यो सार्क ट्याङ्कको एउटा इन्भेस्टर जसले चाहिँ इज टकिङ टु अ बिग आइटी गाई एन्ड he is talking about how innovative his product is, this, that, and this guy is calmly sitting there and he says that don't underestimate your competitors because there's always somebody out there to eat your lunch and if you're not paying attention to it. You guys made a little bit of a trickle in the market, definitely. But I think your duo is also got some synergy that works for you. Mero euta feeling, this got you landed in the Yespaligo 5th edition of accelerator run by अहिले अब नयाँ डिमेन्सन नयाँ ब्रान्डिङको हिसाबले एन्टरप्राइजको त 3rd सेसन हो क्या अरे यो ओके आई थिङ्क इट वुड बी fair to say it was a mixture of enterprise co-learning experience and rockstart module. So how was it like being in the accelerator and 100 days? 100 days nahi थियो? I've gone through it too, so this is their experience. जस्ट उसमा चाहिँ के भन्छ कलेज गइन तर पढ्न चाहिँ यहीँबाट पढ्यो कि सबै कुरा I did the MBA that I never did के म पनि कलेज ड्रप आउट गरेको मान्छे MBA गर्नुपर्छ बाबु भन्दै होइन मैले चाहिँ अनि दिस 100 days is my MBA with an investment मेरो that's my के अरे ग्रेजुएसन सर्टिफिकेट भने so I think मेरो experience थोरै सेयर गर्छु share yours also which is I think म एक किसिमले त्यही साउजी सिन्ड्रोम कम्प्लेसेन्ट भइसकेको थिएँ अथवा मेरो भिजन पनि त्यस्तो ठुलो थिएन कि maybe one more store and because I saw that I could do also add liquor to the अथवा मेरो साथीहरू बेलुका आउँथ्यो तिरोमा म त्यही थाप्थलीको पसलमा पनि they would bring like liquor in the evening and I'd make something for them to eat and they would chill. It's the ambience that they like of my place and then liquor khane bhai they could go to any other place but they chose me so that gave me a trigger that maybe I'll open one more with a bar as well because that would add revenue to the हैन त्यो भन्दा सीमित के अरे अगाडि मेरो सोच थिएन म कफी नै बेच्छु मेबी दुईटा आउटलेटमा र त्यहाँ बट गोइङ देयर पिपल च्यालेन्ज मी एउटा मेन्टरसिपको कुरा आयो त्यहाँ कि दे च्यालेन्ज माई अजम्सन्स कि म चाहिँ अनि त्यो पनि गर्छु अनि फेरि काभ्रेमा कफी नि रोप्छु प्रोसेसिङ नि गर्छु लाइक आई वान्टेड टु ओन द एन्टायर भ्याल्यु चेन होइन अनि आई थिङ्क अनदर वाज अल्सो गेटिङ मी आउट अफ माई कम्फर्ट जोन विच इज म त्यो टाइमसम्म आई वाज नेक्स्ट ओपनली टकेटिभ भनौँ होइन इन माई मेनली क्लोज सर्कल मेबी म आफ्नो ट्रु नेचर जहाँ देखाउन सक्छु त्यहाँ म आफू नै हुन्थेँ तर इफ आई मेट विथ लाइक other people, networking events I remember Neeraj telling me, grabbing me while I was trying to escape and saying, I organized this for you guys. So utilize now, because as soon as the speaker would finish, I would be out of the door. So I think it opened up Mero hidden passion पनि खोलिदियो त्यहाँ. Plus business गर्न चाहिँ मलाई सबै कुरा आउँछ. I know everything about my business. त्यो चाहिँ ब्रेक गरिदियो कि you always can learn something from somebody. चाहे त्यो स्पेसिफिकली त्यही इन्डस्ट्रीको नभए पनि मेरो केसमा मैले मेन्टरहरूको कुरा गरेको छु somewhere banker, somewhere FNCCI guys, different people told me different things and opened up my horizon. So 100 days मा दाइले भन्नुभयो जस्तो कस्तो भन्दा एक्सिलरेटर प्रोग्राम रियली हेल्प्स यु टु लर्न योर बिजनेस के अब आफ्नो बिजनेस अनि आफ्नो उसमा अब क्रिटिकली एनालाइज अनि पछि बिफोर हाम्रो लागि कम्पिटिसन के थियो भने अर्को हेलमेट स्टोर वा समथिङ होइन अनि पछि वान अफ आवर मेन्टर जस्ट सेड कि त्यो मात्रै यस्तो कम्पिटिसन नहुनसक्छ अब वाट इफ के भन्छ अब पिलियन राइडर्सहरू जसले सल लाएर बेरेर बस्छ नि उनीहरू हेलमेट किन नलाइकन त्यो सल त तिम्रो सल कम्पनी त तिमीहरूको लागि कम्पिटिटर हुन आयो अन्त डाइरेक्टली इन्डाइरेक्टली कम्पिटिटर जसले चाहिँ हाम्रो प्रडक्ट अनुसार ऊ लगाइरहेछ या प्रोस्पेक्ट अनि वी आर रियली कि हामीले त के भन्छ अरू कम्पिटिसनहरू मात्रै हेरेर त्यही अब या एक्सप्लोरिङ एन्ड अल्सो अन्डरस्ट्यान्डिङ कसरी उ गर्ने हजुर युरोप पनि गयो. So that's the part and parcel मा आउँछ थियो हैन. या हाम्रोमा चाहिँ there was an incident. अहिले जुन टर्किश एयरलाइन्सको प्लेन जुन दिवेशले सेयर गराएको थियो क्यारे यो एउटा इभेन्टमा हाम्रोमा it wasn't scheduled for us to go to Europe. It was actually the Dutch investors would come to Nepal भन्ने थियो. हामीलाई लिस्टै दिएको थियो मान्छेहरूको नामको.
But 5 days, I believe in serendipity. You know, things happen for a reason. हामीलाई एम्स्टरड्याम जान लेखेकै थियो र मैले 10 वर्ष अगाडि एउटा टाइममा म एक दिन एम्स्टरड्याम जान्छु भनेर सोचेको पनि थिएँ र यो सबै चिजको एउटा कोइन्सिडेन्ट के भयो टर्किस एयरलाइन्सको डिरेल भयो प्लेन हाम्रो एयरपोर्टमा आई थिङ्क नोज विल collapse war. It wasn't an accident with fatality, but because of that 5 days our runway was closed. I don't know how much you remember. This is 2014-ish, 15, early 15. And that plane is sitting as a museum right now. They plane, oh, and this landed, and then all of a sudden, I was so pumped up for this event because the 100 days go preparations. Now I finally get to do what I'm preparing to do. And then this incident happens, and I remember going to Sana or somebody, our event coordinator, our program manager, and she was like, "Oh, not all investors are coming." It was a big thumbs down to me. किनभने मैले झन्डै 17 जनाको रिसर्च गरिसकेको थिएँ, and I already knew like 3 or 4 people might be ideal for me. मेरो इन्डस्ट्रीसँग मिल्ने. So मैले जति स्टडी गरेँ कि कस्तो खालको इन्भेस्टर ल्याउने कम्पनीमा भन्दा मैले चाहिँ स्ट्र्याटेजी को हुन्छ 3-4 जना एउटा नाम मात्रै भए पनि याद गरेर राखेको थिएँ. I was hoping that I would meet these people, and then all of a sudden we got the news that it's not going to happen. And I remember finishing that workshop and going to त्यतिखेर हामी जम्सिखेल कन्स्ट्रक्ट गर्दै थियौँ, बनाउँदै थियौँ. I remember sitting at the bar, then my email buzzes after like 2 hours. म त्यहीँ थिएँ बारमा गफ गरेर बसिरहेको, and he said, "Okay, get your passports ready. We're going to Amsterdam." For us, it was like तिमीलाई त already you knew that you. हामीलाई it was a complete shock के आज हामी यतिकै छौँ, पर्सि पिच गर्नु छ 4-5 दिनमा. And all of a sudden the investors aren't coming. So what they said is, we'll have a demo day here. Only few investors will come, those who made it. Some had to go back from Delhi, from Turkey. So because we cannot provide you that opportunity, let's go to Amsterdam. That was the vibe, and I was like, let's go to Amsterdam. But for me it was very lucky because it was weird. Out of 17-18 investors that were enlisted as prospective investors, only 2 showed up, I think, in Kathmandu, and 1 decided to invest in us. So मलाई Amsterdam जाँदाखेरि I was completely like vacation mode. Investment नि आइसक्यो. So I think it was a very good experience. Accelerator को experience ले मलाई open up गर्यो. I think त्यहाँबाट नै सुरु भयो यहाँसम्म आउनुको जर्नी नै. भोकल हुन, बोल्न, मेन्टरको कुरा गरौँला त्यसमा. Like for me at that point, Neeraj Dai played a very pivotal role. Neeraj Khanal, Neeraj Dai चिन्नुहुन्छ, because we didn't know what the hell we were getting into. के हो accelerator? Who is going to pay money to, you know? त्यो बुझ्नै गाह्रो थियो हामीलाई. एक किसिमले he bridged that gap a little bit. Plus, he was also encouraging us in so many ways. तिमीहरू जाऊ, बोल, नेटवर्क गर, होइन. He was taking us, like I remembered him taking me to Suraj Vaidya sir's office. Even though मैले धेरै कुरा पे attention गरेन, I was like, I want an office like this. One day, but he just exposed me to these things. I was like, okay, म त त्यहाँ बसेर त पुरा साउजी मात्रै भइरहेको रहेछ, चुप लाएर कफी बेच्यो है. Like people really grow their business to this scale, and you know, म नेदरल्यान्ड्स पनि जान पाएँ, इन्भेस्टरको थ्रुबाट पनि त्यो एउटा horizon खुल्यो कि I got to see 200-year-old coffee company, and then you aspire to do something big, ni, something that started in 1816 or something, and now I was in this corporate headquarter of this a coffee company. I was like, why can't my company be like that? You know? So I think त्यहाँ पनि सर mentors को कुरा गरौँ, like being young entrepreneurs, how big a role they have played, or when you seek mentorship, like what do you look for in a mentor? अलिकति त्यसमा प्रार्थनाबाट स्टार्ट गरौँ. आज अलिक क्वाइट छ तिमी. हामीले चाहिँ नि अब कस्तो भयो भने त्यो एक्सपिरियन्सकै कुरामा आउँदाखेरि पनि हामीसँग एक्सपिरियन्स त्यति थिएन. सो हामी चाहिँ नि सकेसम्म हुन्छ नि जसले चाहिँ हामीलाई यो गाइड गरिदिन सक्नुहुन्छ उहाँहरूसँग चाहिँ बढी कुरा गरिराख्ने हुन्थ्यो. सो त्यसमा चाहिँ स्टुडेन्ट भएको कुरा पनि एउटा हामीले चाहिँ कस्तो त कलेजमा सुरु गर्दा चाहिँ विगत अहिले भने जस्तो जफर सर हुनुहुन्थ्यो जसले पढाइराख्नु भएको थियो, अब सोहन सर हुनुहुन्थ्यो, एन्ड सो मेनी. अनि पछि यसले गर्दा चाहिँ हामीले आफै मेन्टर कलेजबाटै भेटाउन थाल्यो क्या. वी न्यू त्यो उहाँहरू चाहिँ एक्चुअली फिल्डमै हुनुहुन्छ. सो द्याट सो हामीले फर्स्ट टाइम अभय सरलाई भेट्दाखेरि पनि सोहन सरकै थ्रुबाट भयो. अनि अभय सरलाई भेटिसकेपछि त एकदमै हाम्रो त नेक्स्ट लेभलमै ऊ भयो होइन, विन टर्म फाइनेन्स. अनि अल्सो अनि त्यसपछि देन वी स्टार्टेड सर्चिङ फर मेन्टर्स के को कस्तो होला. इभन सरोज ज्योति सर हेल्प अस विथ द बिजनेस डेभलपमेन्ट एन्ड सो मेनी थिङ्स होइन. कसरी इनफ्याक्ट सरोज सरको कुरा गर्दाखेरि म
उहाँले हामीलाई पनि एउटा सपोर्टिभ मेसेज लेखिदिनु भएको थियो हि ल्यान्डेड इन मनाङ एन्ड हि स्टेड एट द सेम होटल एज अस र उहाँले चाहिँ नेपाली एन्टरप्रेन्योर्सले यहाँसम्म कफी ल्याएर सर्भ गरिरहेछ भनेर एउटा पोस्ट गरिदिँदा आई थिङ्क वी हेड अ लट अफ लाइक्स अन द्याट पेज के सो हामीलाई पनि त्यो एउटा चाहिँ नचिनेको मैले त उहाँलाई चिन्दिनँ तर जस्ट मलाई पनि आई फिल सो गुड के हि रेकगनाइज द्याट we were able to bring Nepali coffee, serve it there, service. I think room सम्म पुऱ्याइदियो भाइले, so he enjoyed that place. अरू bad entrepreneur के अरे sorry bad mentor mentee भेटिया छ कि छैन? त्यस्तो ब्याड मेन्टी भन्दा नि हामीलाई चाहिँ कस्तो के टर्म भएको छ भने कसैको सजेसन हामीलाई चित्त बुझेको छैन भने अब उहाँहरूको आफ्नो पर्सपेक्ट हो अब तेम टु ठिकै छ यो मिटिङ पछि लेस नेटको नट कन्टिन्यू उहाँको भिजन हाम्रो लागि छुट्टै छ हाम्रो भिजन हाम्रो लागि छुट्टै छ सो त्यो अनुसार हुने रहेछ अब सो कस्तो चाहिँ आफूलाई चित्त बुझ्छ र कुन चाहिँ डिरेक्सनमा जान चाहन्छ हजुर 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 त्यसपछि चाहिँ नि बिस्तारै अनि अब मैले चाहिँ नि धेरै जस्तो वुमेन मेन्टर्सहरू वुमेन जो चाहिँ बिजनेस गरिराख्नु भएको छ त्यति भेटिरहेको थिएन तर जब मैले एनवाइएफ जोइन गरिसकेपछि यति धेरैजना भेटेँ उहाँहरूसँग पनि फिडब्याकहरू लिइरहेको हुन्छ कसरी चाहिँ उहाँहरूको बच्चा पनि छ फ्यामिली पनि छ कसरी चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ सो अब त्यसमाथि पनि अब अहिले त जो यङ जेनेरेसन्सहरू आइरहेको छ अनि हामीभन्दा धेरै यङहरू पनि जसले एउटा बिजनेस सेटअप गरिराख्नु भएको छ सो उनीहरू पनि हामीसँग आउँछ होइन सजेसन्सहरूको लागि अब कस्तो भन्दा त्यो ट्रान्जेक्सन फेस गर्दा अब पहिला हामीलाई जुन चाहिँ प्रब्लम लाग्थ्यो नि त्यही प्रब्लम अहिले कोही नयाँ ल्याउँदा त हामीले ओभरकम गरिसकेपछि त्यही कुरा ट्रान्सलेट गर्न त्यो अगाडि बढाउन कस्तो त्यो लाइक एउटा जिल हुने रहेछ कि द्याट्स वाइ मेन्टर बन्ने कारण र मेन्ट्री बन्ने कारण त्यहीँबाट आउने रहेछ कि केटीहरू आउँदाखेरि चाहिँ झनै हुन्छ नि कसरी म उसलाई हेल्प गरौँ भन्ने जस्तो एकदम भित्रबाटै मलाई people ask me why this because I want to show kids that it can be done हैन तिमी पनि यही मेरो अनामनगरकै भाइ रहेछौ हैन अझै मैले यही फेरि वडा नम्बर 29 म के भन्छु भने वडा नम्बर 29 बाट धेरै ट्यालेन्टहरु निक्लिएको छ के एन्ड यहाँको पानीमै केही छ भने हैन जस्ट जोकिङ एन्ड इज द सेन्ट हार्ट अफ द कन्ट्री एज वेल सिंहदरबार छेउमा हैन र म चाहिँ के भन्छु भने इट्स पोसिबल यो अझ म त ढिला स्टार्ट भयो भन्छु कि आई स्टार्टेड भेरी लेट आई वेस्टेड अ लट अफ टाइम इन माई लाइफ मलाई त कोही यङ एजमा आएर तिमीहरूको जस्तो टिचर्सहरू 2-4 जना भइदिएको भए धेरै कुरा उखाडिसक्थ्यो होला मैले अहिलेसम्म होइन अथवा तर बोथ पक्ष छ अब मैले गल्ती गरेर पनि त्योबाट धेरै सिकेँ त्यो लाइफ ट्रेजेक्टरी नभएको भए बट आई फिल द्याट एट दिस टाइम एन्ड एज यो जस्तो आइडियल टाइम त नेपालमा स्टार्ट गर्न अहिलेसम्म भएकै थिएन लास्ट मै आई बिन अ लाइफ फर 37 years. I've seen 20 years of political struggle. And then at least अहिले हाम्रा challenges निकै छन् तर in terms of stability, environment, म त बेसिक बत्तीकै कुरा गर्छु हैन थाप्तलीमा मती हुँदाखेरि लाइक कति स्ट्रगल गरेको छ हामी अर्ली स्टार्ट गर्नेहरूको हामीभन्दा अगाडिका मेरो ड्याडको त कम्पनी नै इन्डस्ट्री नै बन्द भएर गयो त्यो आफ्नै ठाउँमा छ स्टोरी इभन हामीलाई हुँदाखेरि पनि बत्ती हुँदाखेरि जेनेरेटर यस्तो चिजहरू हुँदा नि कति गाह्रो थियो र अहिलेको त वाट इज द एक्सक्युज के अब त केही एक्सक्युजै छैन र हामीले यो पडकास्ट गर्नुको रिजनै यही र तिमीलाई बोलाउनु देखाउनुको रिजनै यही कि इच्छा शक्ति छ 50,000 स्टार्टअप क्यापिटल सिड फन्ड हैन मोटिभेसन टु मुभ फरवर्ड र मेन्टरसिप पनि हैन मेन्टर्सहरू वरिपरि जसले चाहिँ राइट डिरेक्सनमा गाइड गरिदियो भने चाहिँ दे आर लिभिङ एक्जाम्पल्स अफ वेयर यु क्यान एन्ड अप र एउटा फलोअप क्वेसन यसमा के गर्नु भने अब बिग ड्रिम चाहिँ के त ल हेलमेट्स नेपालको र यो टिमको चाहिँ 5 year 10 year डाउन द लाइन वेयर डु यु सी योर कम्पनी गोइङ audacious dream. You were quite one. You were the quite one. It is making you laugh. It's absolutely audacious. Really ridiculous. So first one, सायद हाम्रो माथि सबै कम्पनीकै यही होला हैन टु बी द नम्बर 1 सो हाम्रो चाहिँ नम्बर 1 इन टर्म्स अफ सेफ्टी केयर्स हाम्रो पिचिङमा एभ्रीबडी वेयर नम्बर 1 अनि आई क्यान से अजय दाइ वाज लाइक क्यू यसपालिको ब्याचमा सबैवर ट्राइङ टु बी अ नम्बर 1 सो हाम्रो चाहिँ अब जस्ट नेपाल एन्टायर नेपाल हुन त काठमाडौँ जतिको पपुलेसन जसले बाइक चलाउँछ त्यो अरू ठाउँमा नहोला तैपनि जता पनि छ उनीहरूकासम्म पुगेर एउटा प्रपर सेफ्टी गियर एउटा जेन्युइन सेफ्टी गियर चाहिँ उनीहरूको हातमा पार्ने हाम्रो मेन गोल चाहिँ त्यो छ र एउटा ब्रान्ड पनि बन्ने बेसिकली टु बी द लार्जेस्ट आफ्टर सेल्स
त्यही बेसिक प्रार्थना फर्स्ट मसँग भेट्न आउँदाखेरि उसलाई टिमवर्कको कुरा क्वेसन थियो मलाई याद छ सी वाज स्ट्रगलिङ विथ लाइक मोटिभेटिङ यर टिम होइन त्यतिखेर सायद त्यति ठुलो टिम पनि थिएन त्यतिखेर 4 जना हो कि 4-5 जना मात्र थियो अहिले वी हेभ अराउन्ड 27 पिपल सो तपाईँको त्यतिखेरको सजेसन्सहरू पनि म अझै पनि फलो गरिरहेको हुन्छु तिमीले जसरी भन्यो अर्को यङ एउटा girl who wants to start up something भन्दा तिमीलाई त्यो ड्राइभ आउँछ भने when I see you guys and the spark in your eyes I feel the same way भाइहरूसँग नि सेम वे इज I think एउटा होप मरेर जानु भएन नेपालमा होइन के काम गर्न सकिन्छ भने अर्को मलाई एउटा एड गर्न मन लागेको त प्रार्थनाले हेलमेटको काम गर्छु भनेर फर्स्ट टाइम आउँदाखेरि त आई वाज सो ह्याप्पी बिकज सी इज ब्रेकिङ द स्टिरियोटाइप्स एज वेल के होइन गर्ल्स डोन्ट टक अबाउट बाइकिङ सो तिमी त आइडियल पर्सन हुन्छ यो चिज गर्नलाई किनभने everybody thinks like if you were the only the face there then I think your team dynamics may alikati farak huन्थ्यो only boys हुँदाखेरि र तिमी हुँदाखेरिमा चाहिँ so म चाहिँ that would be your asset to you because you going out there and talking about bike safety would be त्यो नै एडभाइस दिएको थियो उसलाई प्लस उसको अलिकति टिम मेम्बर्सहरूसँग इङ्गेजमेन्टको कुराहरू थियो सो बिग ड्रिम्स फेरि बिग ड्रिम्समै जाउँ वाट इज द बिग अडेसियस ड्रिम अब त्यही हेलमेट्स नेपालमा त अब इट्स टु बी दि लार्जेस्ट आफ्टर सेल्स अटोमोटिभ रिटेल चेन होइन अब अहिले चाहिँ अब पर्सनली भन्दा अब वेन वी स्टार्टेड अफ इट वाज जस्ट अबाउट के भन्छ केही बिजनेस गरौँ केही अलिकति दुई पैसा इन्कम जेनेरेट गरौँ एन्ड अल द्याट्स अल होइन तर अहिले चाहिँ या वी हेभ अ गुड गोल अब आफ्नो कम्पनीबाट रोड सेफ्टीको लाइक वेन वी स्टार्टेड आउट त्यसपछि बिस्तारै वी केम टु लर्न अबाउट दिज अल दिस सेफ्टी थिङ्स एन्ड द इस्युज प्रब्लम्स एन्ड जसलाई चाहिँ गर्छौँ होइन बेसिकली अहिले चाहिँ हामीले चाहिँ अब कस्तो भन्दा एज अ कम्पनी चाहिँ हामीले सकेसम्म रोड एक्सिडेन्ट इन्जरिज हुनेबाट कसरी घटाउने रोड एक्सिडेन्ट डेथहरूलाई कसरी घटाउने त्यसमा हामी रादर फोकस छौँ होइन इट्स नट ओन्ली अबाउट सेलिङ प्रडक्ट सो या So I think it should be a household name when it comes to safety. Even if they're not buying the product from you, at least they're asking you for advice. मलाई जस्तो कफीको आउँछ होइन Sure. कस्तो भन्दा नेपालमा चाहिँ अब देयर इज एभ्रिथिङ अघि भने जस्तो इट्स इजी टु स्टार्ट अ कम्पनी होइन इट्स जस्ट अबाउट अ ड्रिम इट्स जस्ट अबाउट अ बिलिभिङ इन यर आइडिया अनि एन्ड अल तर त्यो मोस्ट अफ देम फेयर एन्ड स्केलिङ अप नि त होइन स्केलिङ अप सम वान हु हेज स्केल्ड अप एउटा आउटलेटबाट 5-10 आउटलेट होइन हजुर जस्तो सो त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ जुन चाहिँ लाइक वाट आर द डुज एन्ड डन्स के जुन चाहिँ अब लाइक अल्सो इन्भेस्टमेन्ट पार्ट एन्ड अल लिस्टवाला जेनेरेसन भन्छु क्या म क्या गिभ इट टु मी इन 10 top 10 थिङ्स टु डु एन्ड top 10 थिङ्स नट टु डु बट म पनि I didn't know this figured it out. I hadn't figured this out when I got the investment as well, frankly speaking with you, which is at that point I thought, oh, I know everything about my industry. I know absolutely what to do. I only knew 20-30% of what needed to be done. The 70% gap was still there. So it is always a learning curve. Okay? If you're somebody that will buckle down under pressure, then you'll have difficulties growing or moving forward. But if you're somebody that त्यही चिजलाई चाहिँ मोटिभेसनको रूपमा युज गर्छ अथवा I made a mistake or I have to learn this भन्ने किसिमले हेर्छौ भने चाहिँ there is no set formula भन्छु अब it is so industry specific. For you it might be a completely different formula than me because mine was majority of my challenge was in supply chain management because we have so many variety of products coming in and changing just for you if you let's say bring in 12 helmets it's easy to keep inventory for me it's a whole different ball game there's no software out there that so यति धेरै challengeहरू थियो but one at a time you tackle one aspect of the scaling up challenge one department at a time. I think Mero सबसे latest would be finance and administration and reporting. Before that, it was just figuring out supply, making sure we have a warehouse, we have a mechanism of so that as a boss, I can do a podcast. I know that there is no supply shortage there. There has to be no reason to wonder. So almost 7 years, I feel I'm ready to scale. In your view, maybe you look at me as a scale-up company. In my view, I'll say, my investor and my board criticized me. Stop calling yourself a startup. I still was in that mindset, startup mindset. But now I feel we have the platform to actually scale now because those infrastructure is in place. For you, if
म चाहिँ तिमीलाई चाहिँ हाउ आई सी बेस्ड अन द कन्भर्सेसन वी ह्याड बिफोर द पडकास्ट इज that if you've invested in the platform from day one, making sure that your dharatal, your jog is strong, then I don't think it should be a big challenge moving forward. If you're moving in that direction in that way, कि आफ्नो अरू चिजलाई स्टेबल राखेर तिमीले भने जस्तै आफ्नो लज आफूलाई गभर्न गर्ने रुल्स आफूलाई चाहिने नेटवर्क आफ्नो यो सब बुझेर अगाडि बढाएछ भने चाहिँ you'll transition into scaling really easily. But if you're like me, got the funds, now I'm trying to figure this shit out, then you'll make some expensive mistakes. It'll take some time as well. At least 2 years to figure all these things out. Plus my team also had to adjust to that. Some of our team members that started off just अहिले तिम्रो शपमा हेलमेट बेचिरा भाइ could be working as हैन एउटा एरिया म्यानेजर tomorrow, so उसले पनि एडप्ट गर्नु पर्यो how they work. So it was just HR, every department needed a reboot. And त्यसको impact salesमा नि हुन्छ. So this is actually a very critical time where some companies make it, some break. हैन हामी somehow we went through that loophole भन्छु म चाहिँ. त्यही अब हामीले पनि त्यही फिल गरिरहेको छौँ कि किनभने starting up it was rather easy ki you need to believe in yourself and and also all the attention that we get all the अनि पछि के भन्छ when you scale up the attention पनि नमन लाग्ने रहेछ है कहिलेकाहीँ चाहिँ त्यो you don't want those attention as well, you want to focus also on the right balance also. Being a startup company plus नेपालमा छैन हामीले नै गिभ अप गर्दियो भने चाहिँ फेरि त्यो ट्रेजेक्टरी म being the first guy I blew the horn like hell. हैन त्यसका pros cons के छन् त्यो मैले बुझेँ. But I don't go everywhere. And where I feel there is like I'm here today, maybe another event like the pitching session मा पनि म त्यहाँ थिएँ because certain places you need to be for. So I think choose those things, choose the right way. कहाँ कसको attention चाहिँ लिने. Some you need to be able to say no and push it out. So distract हुन सक्छ त्यसले. प्रज्वलले त्यही भनेर गएको थियो अघि कि early stage मै चाहिँ अहिले के हुन्छ भने you start printing cards, you start going to these events and you get an inflated sense of accomplishment where you're not really म चाहिँ के भन्छु भने at the end of the day जब balance sheet आउँछ P&L आउँछ त्यो real business personलाई चाहिँ okay screw this shit and I need to focus on this is what takes my business forward. That's a reality check एउटा त्यसमा पनि हैन पार्टनरशिप comes in because एकजनाले स्ट्रेस लिइरा हुन्छ अर्कोले त्यसलाई अलिकति उ गर्न सकिन्छ हैन not just ease of कि अरु ठाउँमा जुन प्रेजेन्स दिनु पर्ने छ त्यो गर्न सकिन्छ हैन. I think त्यो रोलकै कुरा हो पार्टनरशिपकै कुरा हो कि like you won't see my brother and my partner Ritesh and Pravesh go into like events. They're not even interested. उनीहरूलाई मतलब छैन. They're completely about operations. So I took that role and I take that role naturally, gravitate towards it. So I think I'll do it. It's comfortable for me as well. तर जरुरी चाहिँ छ थोरै भए पनि यो जुन चाहिँ तपाईले भन्नु नि त्यो साउजीवाला कन्सेप्ट त्यो चाहिँ म्याक्सिमम एन्टरप्रेन्योरशिपसँग एन्टरप्रेन्योर जो अहिले बन्न लाग्छ अरू अहिले प्रोसेसमा छ उनीहरुकोमा अझै त्यो चाहिँ छ जस्तो लागिरहेछ किनभने साउजी सिन्ड्रोम एक्जिस्ट किनभने कति टाइममा चाहिँ डे टु डे अपरेसनमा पनि हामी इन्भल्भ भइरहन्छ हामीले पनि अब कस्तो नि आफूलाई अब सिन्स वी स्टार्टेड फ्रम डे 1 नि त अब हामीले त्यो डिट्याच गर्न सकिरा हुँदैन स्ट्रगल गर्नु एट द सेम टाइम इफ डिट्याच भएन भने त्यो लङ्गर भिजन हेर्दैन कति टाइममा चाहिँ कस्तो त्यो डिट्याचमेन्ट भइसकेपछि कन्ट्रोल गर्न फेरि ब्याक टु मेकानिजममा त्यो हामीले ब्रेक गरेर हुन्छ I had a panic 2-hour discussion yesterday because quarter 3 and 2 look very similar, so performance मा केही फ्लक्चुएसन देखिएन. I think त्यो पनि एउटा लर्निङ कर्भ हो मलाई पनि. I guess you enjoy selling your helmets to your people हुन्छ नि. I just love that part of my business as well. कस्टमरसँग बस्ने गफ you can't always do that. तर अस्ति बासल आएको थियो यहाँ ऊ पनि यस्तो त्यो ताजाको फाउन्डर he's also struggling so much. Like how do I get out of this? But I think मलाई पनि मेरो मेन्टर्सहरूको रोल छ एक दुई ठाउँमा चाहिँ क्रिटिकल ठाउँमा चाहिँ आशिष ग्रो अ थिक स्किन भनिदिने एक दुईजना मभन्दा मच्योर मान्छेहरू जसले चाहिँ
मलाई त अनलाइन रिभ्युज एभ्रिथिङ बदर्ड मी अब सम डे दे स्क्रु अप समथिङ हरेन्डस हुन्छ एक्सपिरियन्स कसैको आई क्यान स्लिप एट नाइट विथ द्याट नाइट होइन ठ्याक्कै रिलेट गर्न सकिन्छ किनभने वी हेड दिस सजेसन फ्रम अर्पण दाइ के 2 years ब्याक कि गेट आउट अफ यर अपरेसन किनभने हामीले कहीँ मिटिङ एटेन्ड गर्न 5 बजेपछि मात्रै 5 बजीसम्म हामी कि त सोरुम हुन्छ कहीँ कहाँ हुन्छ के हुन्छ होइन अपरेसन हुन्छ अनि गेट आउट अफ अपरेसन तिमीले बिगर भिजनै हेर्न सक्दैन भन्ने हिसाबले त्यसमा हाम्रो मेन्टरले सजेस्ट गर्नु भएको छ नट टु डु लिस्ट भनेर एउटा या we learned something today as well. आज बिहान केटाहरूमा टु डुको कुरा गर्दै थियो वाट नट टु डु पनि बनाउनु पर्यो त्यसमा यति यतिमा चाहिँ के गर्दिनँ म जुन चाहिँ डेलिगेट गर्छु भन्ने कुरा थियो एन्ड त्यही अब जस्तो कि अघि भने जस्तो वी डिट्याच आवर सेल्फ फ्रम उसमा के भन्छ डे टु डे अपरेसन अनि अब 1 to watchमा अनि इन्भेस्टमेन्ट ल्याउँ यो गरौँ नेक्स्ट 10वटा सोरुम खोलौँ एन्ड वी गट 3 कस्टमर रिभ्युज एकदमै ब्याड कस्टमर रिभ्युज होइन दे स्क्रुड अप यताउति अनि पछि सबलाई फोन गरेर हु वाज देयर त्यो सिफ्टमा को थियो कसले वी हेभ क्यामराज एभ्रिवेयर इभन यस्टरडे वी हेड सम मिसह्याप 2-3 days ago एन्ड आई गो गेट टु द बटम अफ इट म कहाँ के भयो किनभने त्यो नेग्लेक्ट गर्नु चाहिँ हुन्न तर इफ आई गो देयर एन्ड फिजिकली स्क्रिम एट दोज पिपल then also not trusting them as well, right? And it's about trust. It's a big issue of trust. Is you have to trust your people that they will take care of. I think as a founder, both दुवैजनाले चाहिँ गर्ने के हो जस्तो लाग्छ भने मलाई सकेसम्म talk about your business, about to your employees. A lot of people what they do is like कहाँ यसलाई भन्ने यसले गरेर अर्को खोल्छ. I'm not afraid of that. I'll खोले पनि छ. They've gone out from RedMud and opened something very, very similar to ours. But you should be able to impart that. What is your knowledge, timro idea ke ho, timro mission vision ke ho, what drives you, what you are passionate about, why customers matter. यो सब चिज चाहिँ बारम्बार भनिराख्नु टाइममा हुन्छ नि जतिखेर त्यो मिटिङ हाम्रो मन्थली मिटिङ हुन्छ सो त्यतिखेर भनेको फ्यु डेज फ्यु विक्स भनौँ न त्यसमा नै हामीले डिफ्रेन्स फिल हुन्छ क्या जुन चाहिँ नि उनीहरूको वर्क पर्फर्मेन्समा एकदमै त्यो डिफ्रेन्स चाहिँ फिल हुन्छ अल्सो द जुन चाहिँ जेनेरेसन वाइ भनिन्छ नि त्यो जुन चाहिँ यो जेनेरेसन अलिक बल्दा चल्दा जेनेरेसन भन्छ म चाहिँ नो अहिले चाहिँ हामीले अलिकति बढा छ अहिले चाहिँ अब हामीले 2-3 मिडल लेभलमा चाहिँ अहिले मोर एक्सपिरियन्स मान्छेहरू ल्याएको छौँ भनौँ न इन सेन्स होइन या अब त्यसमा चाहिँ या अब त्यही हामीले चाहिँ अलिकति हामीभन्दा इन्टेलिजेन्ट मान्छे हायर गर्छौँ तर हामी चाहिँ स्मार्ट हुनुपर्छ भन्ने चाहिँ त्यो हुन्छ क्या हाम्रो चाहिँ तर त्यही अब यसमा चाहिँ त्यही अब जुन चाहिँ जेनेरेसन आइरहेको छ युजली जुन चाहिँ भर्खर ब्याचलर पास आउट जेनेरेसनहरू हो उनीहरू चाहिँ आई थिङ्क सोसियल मिडिया इन्फ्लुएन्सले गर्दा के हो त्यो अहिले चाहिँ ओभर इस्टिमेट पनि गर्न खोजिरहेको छ जुन चाहिँ अनि स्टार्टअपहरूको लागि एकदम नराम्रो जस्तो लागिरहेको छ कि जुन चाहिँ स्टार्टअप जुन चाहिँ सिलिकन भ्यालीको स्टार्टअप र काठमाडौँको भ्यालीको स्टार्टअप त कम्पेयर गर्ने इज टोटली डिफ्रेन्ट नि त अनि प्लस अब जुन चाहिँ हामीले इन्स्टाग्राम फेसबुकमा जुन चाहिँ स्टार्टअपहरूको त्यो स्टोरिजहरू सुनिरहेको छ त्यो ग्रेट अघि भने जस्तो अब एज अ अन्टरप्रेनर हामीले चाहिँ त्यो बिलियनियरको ऊ हेर्छौँ एज अ इन्टरप्रेनर उनीहरूले गुगलको अफिस हेर्छ होइन सो या द्याट्स नट त्यो हामीलाई रिटेन्सनमा इस्युज छ एकदमै होइन बिकज अफ द सेम थिङ इज अब मान्छेले सधैँ ग्रिनर प्यास्चर बाहिर देख्छ होइन हामीले दिएको अपर्च्युनिटीलाई जेन्युनली सिरियसली लिँदैन तर एटलिस्ट इन आवर केस एटलिस्ट मनिल few other people that I normally take name of middle management मा आइसकेकोहरू they started from the bottom so यहीँको पनि कम्पनीमा पनि त्यो ग्रोथ हुन सक्छ नि त तर you need the patience you need to have faith in the company as well होइन र त्यो मिसन भिजनसँग अलाइन गर्न सक्नु पर्यो सो आई थिङ्क सबैलाई त्यो इम्पार्ट गर्न सकिँदैन तर सम अफ द पिपल द्याट आर विथ यु विल स्टिक विथ यु फर अ लङ जर्नी यु क्यान रिटेन अल अफ देम होइन मेन्टल प्रब्लम मेन्टल च्यालेन्ज भनेकै अब वेन यु बिलिभ इन आइडिया कोही आफूसँग फर्स्टमा कोही फर्स्ट टाइम कसैलाई हायर गरिरहेछ भने यु आर रियली एक्साइटेड कि म सँगसँगै अरू पनि मेरो आइडियामा हाम्रो आइडियामा जोइन गरिरहेछ एट द सेम टाइम सँगसँगै होइन अनि बाई द टाइम गोज अघि भन्नुभएको रिटेन्सन गर्न सकेन अब इट्स नट फर एभ्री वान हाम्रो सेम आइडिया इट्स नट नेसेसरी कि सबैजनाले बिलिभ गर्नुपर्छ अब त्यो बिलिभ गरेन र अनि कति टाइममा अब त्यसले नराम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदियो त्यो जस्तो मेन्टलिङ च्यालेन्जिङ चाहिँ फेरि नहुन सक्छ एज in some ways it can be also detached also really huge scale of companies को कुरा गर्ने हो भने they follow a manual a prescribed manual of SOP भनौँ न स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जे हो
त्योभन्दा माथि को लेभलको मान्छेसँग मात्र इङ्गेजमेन्ट हुन्छ म्यानेजमेन्टको अथवा लिडरसिप टिमको when the ones that are working in the floor they just have a guideline it's a job and you finish the job you leave हाम्रो पनि अहिले चाहिँ bottom of the pyramid चाहिँ त्यस्तै होला because that retention is impossible we are a transitional job for a lot of people तिमीहरूको केसमा नि similar होला they'll work for a few months and move on to something else but then the ones that are motivated and to be with you then those you bring along with you on the ride त्यस्तै कुरा गर्दा अब few of them are अब एकदमै राम्रो कम्पनीमा काम गरेको अब कोही कता कहीँ गएर आएर यता कहीँ काम गरेर म्यान पावरमा काम गरेको देखि अब हाम्रोमा के भन्छ एचआरमा काम गरिरहेछ समवन 20-25 इयर्सको एक्सपिरियन्स लिएर आएर विथ एकदमै मिनिमम स्यालेरी जुन चाहिँ हामीले भन्दा अरू कुनै पनि बिजनेस हाउसले दिन सक्छ उनीहरू पनि काम गरिरहेछ एट द सेम टाइम अब कोही कोहीलाई जति दिँदा पनि नहुने भन्ने जस्तो पनि हुन्छ होइन द्याट्स जस्ट च्यालेन्ज जस्तो लाग्छ या जसरी अहिले कति 2-3 वर्ष कम्प्लिट गर्नु लाग्यो आई थिङ्क दिस इज द पिभिटल इयर होइन 3 इयर्स पास गरेको स्टार्टअप्सहरू चाहिँ दे नर्मली ग्रो अदरवाइज फर्स्ट 3 इयर्स भित्रमै कचाकचुक भइसक्छ सो आई थिङ्क दिस इज अ पिभिटल टाइम युआर गोइङ ओभर द्याट एन्ड आई थिङ्क अल द एन्सर्स द्याट आइभ हर्ड सो फार you're in the right trajectory and you've something that you've done really well is surround yourself with like a lot of experts expose yourself to the right environment also plus invest in the right things like building a team and building an infrastructure and managing the business and भाइले अघि नै सुरुमा आई थिङ्क अफ क्यामेरा भने जस्तै अब त्यही पकेटबाट घर खर्च नि चल्ने त्यही पकेटबाट कम्पनी नि चल्ने गरिदियो भने चाहिँ भोलिको दिनमा चाहिँ गाह्रो हुँदै जान्छ सो आज अलि लामै भयो पडकास्ट है I really enjoyed talking to the 2 young dynamic entrepreneurs here in our studios today. आज कस्तो लाग्यो फिडब्याक पनि दिनुहोस् र आजदेखि चाहिँ हामीले एउटा यो सिरिजको चाहिँ एन्डतिर पनि लागिरहेछौँ र फाइनली आफ्टर अलमोस्ट 20 some episodes we have our first female guest र I'm very happy to have my mentee sister future big business lady होइन उसले अरूलाई पनि इन्सपायर गर्छ भन्ने मलाई स्योर छ सदल भाइ सेम वे होइन उसलाई पनि भेट्दाखेरि इमिडिएटली आई रिमेम्बर मेबी couple of times we just crossed path होइन तर त्यो फर्स्ट इम्प्रेसन नै वाज सो गुड दिस इज भेरी स्मार्ट यङ म्यान होइन सो यहाँबाट आई थिङ्क यो पडकास्टबाट चाहिँ निकै लेसन्स लिन सकिन्छ होप यु गाइज इन्जोयड र पार्टिङ वर्ड्स चाहिँ म प्रार्थना र सजललाई नै आल पास अन सो हाम्रो लागि इट वाज मोर अफ अ लर्निङ यताबाट पनि होइन सो हामी इन्भेस्टमेन्टको कुरादेखि लिएर ट्याक्सको कुराहरू सबै कुरा चाहिँ आज सिक्ने अथवा नयाँ कुराहरू नयाँ डाइमेन्सनबाट हेर्ने पनि सिक्यौँ या इट्स कस्तो भन्दा एज दाइ तपाईँ त अब हामीभन्दा अब सिनियर इन टर्म अफ एज इन टर्म अफ बिजनेसको एक्सपिरियन्स अल्सो इन टर्म अफ इन्भेस्टमेन्टको उसमा टर्ममा अब सो या तपाईँबाट सिक्ने धेरै थियो एट द सेम टाइम अब हाम्रोबाट पनि कुनै दिन कसैले सिक्ला भन्ने छ होइन या एन्ड अल्सो या कसैलाई अन्टरप्रेन्योरसिप So yeah, I'm Helmets Nepalको तर्फबाट Thank you so much guys thank you I'm already a fan so you know I have some nice goodies here right I'm always happy when I receive goodies I have a big collection of it as well so भोलिदेखि चिया यसमै खाने हो है एउटा पछि एडिटिङमा पनि हाल्यो नि यो है दिस इज द होल आइडिया बिहाइन्ड अस सो थ्याङ्क यू गाइज थ्याङ्क यू पडकास्ट सक्यो बाई थ्याङ्क यू गाइज स्पेसली प्रार्थना शी वाज सो स्केप्टिकल दाइ भेट्न चाहिँ मन छ पडकास्ट होइन तर साँच्चै होइन भन्नाले त्यो अस्ति बिचको लेभलमा चाहिँ नि ल जाम प्रोग्रामहरूमा पार्टिसिपेट गरौँ जस्तो लाग्छ अहिले कस्तो न बिजनेसको प्रेसरले गर्दा हो न टेन्सन नै मन लाग्दैन अस्ति बिचको लेभलमा चाहिँ नि ल जाम प्रोग्रामहरूमा पार्टिसिपेट गरौँ